ओम शान्ति। ब्रह्मा कुमारी राजयोग सेवा केन्द्र रामेछापद्वारा सञ्चालन गरिएको यस साप्ताहिक राजयोग अनलाइन मेडिटेसन कोर्समा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हामी यो साप्ताहिक कोर्सको चौथो दिनमा प्रवेश गर्न गइरहेका छौँ र अघिल्ला दिनहरूमा हामीले आत्मा, परमात्मा, परमात्माको दिव्य कर्तव्य यिनै कुराहरू यहाँहरू समक्ष राख्दै आएका छौँ भने आज यहाँहरू बीच हामी एउटा सुन्दर विषय र महत्त्वपूर्ण कुरामा चर्चा गर्नेछौँ। त्यो छ समय चक्र, काल चक्र र कर्मको गुह्य गति, जसको बारेमा यहाँहरू समक्ष केही कुरा राख्नेछौँ। र समय चक्र जुन तीव्र रूपले चलेर आफ्नो रफ्तार पार गर्दै हामीहरूको समक्ष काल चक्रको रूपमा अहिले आइरहेको छ। त त्यो समय अनुसार हामी समयलाई पहिचान गरेर त हामीले परिवर्तन हुनुपर्ने समय हामीलाई लाग्छ। हामी सबै वास्तवमा यस संसार एउटा पाठ खेल्ने स्थान हो भने हामी सबैलाई थाहा छ यो एउटा विश्व रङ्गमञ्च हो। हामी सबै कलाकार हौँ, तर अवधि कति त? हरेकको अवधि हुन्छ, त्यस्तै गरी त यसको अवधि कति? जहाँ हामीले पाठ बजाइराखेका छौँ, जहाँ हामीले यो देह धारण गरेर कर्म गरिरहेका छौँ र यो एउटा चक्री रूपबाट चल्दो रहेछ, जसलाई हामीले सृष्टि चक्र, काल चक्र भनेका छौँ। र यस संसारमा धेरै चिज चक्री रूपबाट नै चल्ने गर्छ, जुन हामीले थाहा पाइराखेका छौँ, हामीलाई थाहा नै छ। दिन र रातको चक्र, जुन हामीले दिन र रातलाई पनि यही चक्रे रूपबाट नै पाउँछौँ, ऋतुलाई पनि चक्रे रूपबाट नै पाउँछौँ, जन्म र मृत्युको पनि चक्रे रूपबाट नै पाउँछौँ भने अर्को छ सृष्टि चक्र अर्थात् काल चक्र। र हरेक चक्रको 4 अवस्था हुँदो रहेछ हुन्छ। दिन र रातलाई हेर्ने हो भने पनि त्यसमा हामी 4 अवस्था पाउँछौँ। बिहान हुन्छ, दिउँसो हुन्छ, बेलुका हुन्छ अनि राति हुन्छ। ऋतुलाई हेर्ने हो भने पनि यसमा 4 अवस्था नै हुन्छ, ग्रीष्म, बर्सात, शरद, वसन्त। जन्म र मृत्युको चक्रमा पनि 4 अवस्था नै हुन्छ, बच्चा, युवा, गृहस्थ, वृद्ध। त्यस्तै गरी यो समयको चक्रमा पनि 4 वटा अवस्था नै हुन्छ। त्यो छ सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग। यो त हामी सबैलाई थाहा छ कि 4 युग भन्ने। र हरेक युग यो जुन काल चक्रको कुराहरू गर्नु पर्दाखेरि त हरेक युगको आयु, यहाँ 4 वटा युग त हामीले भन्यौँ र 4 वटा युगमा हरेक युगको आयु भनेको 1250, 1250, 1250 र 1250 वर्ष हुँदो रहेछ। चारै युगलाई मिलाएर 5000 वर्ष हुन्छ। 5000 वर्षको एउटा चक्र हुँदो रहेछ र त्यो एउटा साइकल पुरा हुन्छ, एउटा चक्र पुरा हुन्छ, फेरि पुनः त्यही किसिमले नै यो चक्र दोहोरिने कार्य गर्दो रहेछ। र कतिपयले यो 5000 वर्षको कुरा गर्दाखेरि प्रश्न सोध्ने गर्नुहुन्छ, लाग्छ यहाँहरूको मनमा पनि ती प्रश्नहरू उठ्न सक्छन् कि 5000 वर्ष चाहिँ कहाँबाट आयो त? जसरी हामीले एउटा युगको आयु लाख लाख वर्ष यानी कलियुगकै आयुलाई हेर्ने हो भने शास्त्र अनुसार 4,32,000 वर्ष भनिदिएको छ। त्यो कुरामा हामीले प्रश्न उठाएनौँ, यो कसरी हुन्छ या कसरी भयो? त्यसलाई हामीले सजिलै स्वीकार गर्यौँ। तर जब हामी यो 5000 वर्षको कुरा भन्छौँ भने यसमा कई प्रकारको प्रश्नहरू उठ्न जान्छ या प्रश्न उठाउँछौँ, यो कसरी त किन या यसको के प्रमाण छ भनेर भन्ने गर्नुहुन्छ। वास्तवमा यसको प्रमाण नै चाहन्छौँ भने त्यो प्रमाण पनि हामीलाई
मिलेको छ त्यो प्रमाण पनि हामी प्राप्त गर्न सक्छौं। जस्तै परमात्माले त यसलाई स्पष्ट बताइसक्नु भएको छ, हामीले यसलाई थाहा पनि पाएका छौं भने त्यस्तै गरी अन्य धर्म र हिन्दू धर्म अनुसार पनि यो कुरा स्पष्ट छ। हिन्दू धर्म अनुसार पनि के भनाइ छ भने महाभारत काल बितेको 5000 वर्ष भएको छ भन्ने हामी भनाइ पाउँछौं या हिसाब पाइन्छ। र त्यही महाभारत काल यानी महाभारत पर्वकै अन्तिम पर्वमा यो पनि लेखेको पाउँछौं कि जब घरै घरमा महाभारत हुन्छ, घरै घरमा द्वन्द्व हुन्छ, तब बुझ्नु फेरि 5000 वर्ष पछिको महाभारत काल यही हो। र आज हेर्नुस् कुन चाहिँ घर यस्तो नहोला जहाँ टकराव नभएको, जहाँ मनमुटाव नभएको, जहाँ द्वन्द्व नभएको। हरेक घरमा हामीले त्यो पाउँछौं, घरै घरमा त्यो पाउँछौं, जसले गर्दा अहिले चलिरहेको समय नै महाभारत काल छ, जुन हिन्दू धर्म अनुसार पनि। र त्यस्तै गरी क्रिश्चियन धर्मको हिसाब अनुसार हेर्ने हो भने उहाँहरूको पवित्र धर्म पुस्तक बाइबलमा पनि यो पाउने गर्छौं। क्राइस्ट आउनु भन्दा 3000 वर्ष पहिला यो संसार हेभन थियो, प्याराडाइज थियो, उहाँहरूले त्यो भन्नुहुन्छ। र त्यहाँ पनि त्यो क्राइस्ट आउनु भन्दा 3000 वर्ष र 2000 वर्ष भित्रको समयलाई प्याराडाइज हेभन भनेको छ। र त्यहाँ 2000 र 3000 5000 कै हिसाब आएको पाउँछौं। त्यस्तै गरी मुस्लिम धर्मको हिसाब अनुसार हेर्ने हो भने पनि उहाँहरूको पवित्र धर्म पुस्तक कुरानमा यो पाउने गर्छौं कि हरेक 5000 वर्षमा एकचोटि कयामतको समय आउँछ, मृत्युको समय आउँछ। र उहाँहरूको भनाइ अनुसार अहिले वर्तमान चलिरहेको समय त्यही कयामतको समय चलिराखेको छ, त्यो उहाँहरूले भन्नुहुन्छ। यसरी 5000 वर्षको कुरा हामीले स्पष्ट रूपमा हरेक धर्ममा प्राप्त गर्छौं, पाउँछौं, तर लाखौं वर्षको चाहिँ होइन। र अब यो चक्र जुन हामीले चक्रे रूपबाट सृष्टिको कुराहरू हेर्दैछौं र यो कसरी चल्छ भन्दा चक्रे रूपबाट, र यसलाई यहाँ अझै स्पष्ट पार्नको लागि स्वस्तिक देखाएको छ। स्वस्तिक देखाएको छ र स्वस्तिक अर्थात सु प्लस अस्ति। त यसले के भन्न खोजेको छ? सु मान शुभ, अस्ति मान छ। यो जुन चिन्ह देखाइएको छ यसले सधैँ शुभको एउटा संकेत गर्दो रहेछ। यसले शुभ छ है भनेर संकेत गर्छ या त्यही पाउँछौं, जसले गर्दा आज हामीले शुभ कार्यमा यो जुन चिन्ह छ यसलाई राख्ने गर्छौं। र हरेकले आफ्नो घरमा, ढोकामा, पूजा गर्ने स्थानमा यो चिन्ह राखेको हामी पाउने गर्छौं। यसले एउटा शुभको संकेत गराइरहेको छ। त्यस्तै गरी यो स्वस्तिकको हिसाबबाटै यहाँ सृष्टि चक्रको कुराहरू परमात्माले हामीलाई बताउँदै हुनुहुन्छ। र जुन यो 5000 वर्षको कुरा छ, जब 5000 वर्ष पुरा हुन्छ, एउटा साइकल पुरा हुन्छ, एउटा चक्र पुरा हुन्छ र अर्को चक्रको सुरुवात हुन्छ। र यहाँ पहिलो चक्र घुम्ने क्रममा पहिला आउँदो रहेछ सतयुग। जस्तै यहाँ हामीले कुनै पनि चीज सुरुवातको समयमा हेर्ने हो भने त्यो एकदमै राम्रो हुन्छ, आकर्षक हुन्छ, सुखदायी हुन्छ, त्यो रूपमा हामी पाउने गर्छौं। सुरुवातको दिनमा जस्तै घर बनाउँछौं, सुरुवातको समयमा त्यसले हामीलाई धेरै नै आनन्द दिन्छ। अलिकति बस्दै गएपछि त्यसबाट केही न केही हामी कमजोरीहरू पाउन थाल्छौं। कुनै चीज हामी लिन्छौं, साधनहरू, त्यसले सुरुको दिनमा धेरै नै सुख दिन्छ। बिस्तारै बिस्तारै त्यसको फेरि अलिकति महत्व भनौं, त्यसको अलिकति क्वालिटीहरू कम हुन जान्छ। त्यस्तै गरी यो चक्र पनि पहिला घुम्ने क्रममा सुरुवातको समय जसलाई सतयुग भनिन्छ, त यो A1 थियो, अर्थात सम्पूर्ण तरिकाबाट पर्फेक्ट, राम्रो, सतो प्रदान, सुखदायी खालको संसार थियो सतयुग। र यस्तो संसारमा बास गर्ने व्यक्ति, यस्तो संसारमा राज्य गर्ने व्यक्ति
उहाँहरू पनि त्यत्तिकै सतो प्रधान दिव्य गुणले भरिएको, आफूमा एउटा त्यस किसिमको कला र संस्कृतिले सजिएको व्यक्ति हुनुहुन्थ्यो। त्यस्तो किसिमको आत्मा माथि परमधामबाट यस धरतीमा अवतरित हुँदाखेरि माथि परमात्मा पिताबाट त आशीर्वाद प्राप्त गरेर आएको थियो, सम्पूर्ण शक्ति लिएर आएको थियो, जसले गर्दाखेरि त्यो संसार र त्यहाँ रहने व्यक्तिको एक आपसमा पूर्णता तालमेल मिलिराखेको छ। र सतयुग यसले के संकेत गरेको छ यो चिन्हले भने यो एउटा हातको रूपमा पनि दिएको छ र यसमा केही दिइराखेको संकेत गरेको छ। यानी आशीर्वाद केही दिएको अवस्थामा हामी पाउँछौं। सतयुग अर्थात् त्यहाँ दिएको अवस्था र त्यहाँको व्यक्तिहरू पनि दाताकै रूपमा रहन्छन्। आफ्नो आत्मिक शक्ति यति धेरै हुन्छ, आत्मिक ऊर्जा यति धेरै हुन्छ, जसले गर्दा हरेक कार्यमा उहाँहरू आफै सक्षम त्यस किसिमले भइराखेको हुन्छ। र जब समय अलिकति अगाडि बढ्छ, 1250 वर्ष पुरा हुन्छ, तब त्रेता युग लाग्छ। यो जुन चक्र छ, यो पोजिसन छ, अलिकति फेरि तल झुक्न जान्छ। त्यसको पोजिसन अलिकति चेन्ज हुन्छ, जसलाई त्रेता युग भनिन्छ। र यो दाहिनेतिरबाट घुम्दो रहेछ, यो चक्र घुम्छ र यो दाहिनेतिर राइट साइडबाट घुम्छ। र राइट अर्थात् जहाँ सतयुग, सत्ययुग, जहाँ सत्यताकै कुराहरू त्यहाँ पाउँछौं, शुद्धता, स्वच्छता, पवित्रता, यी कुराहरू हामी त्यहाँ प्राप्त गर्छौं भने त फेरि त्यही साइडको पनि अलिकति हामी झुकिएको पाउँछौं, अर्थात् त्यहाँ अलिकति कमी हुन त त्रेता युग यो पनि राइटमै देखाइएको छ। यहाँ पनि मानवमा धेरै दिव्य गुण हुन्छ, मानव आत्माको क्वालिटी त्यत्तिकै पावरफुल यानी शक्तिवाला हुन्छ, फेरि पनि केही न केही अलिकति त्रुटि हुन्छ। जस्तै यहाँहरूले केही सामान किन्नु भएको छ, त्यो सामानलाई केही समय प्रयोग गरिसकेपछि त्यसलाई हामी एकदमै नयाँ भन्न सक्दैनौं, किन त्यो अलिकति प्रयोग भयो, त्यसको डिग्री कम हुन जान्छ, त्यसको भ्यालु अलिकति भए पनि कम हुन जान्छ। त्यस्तै गरी सतयुगको जति महत्व छ, त्यहाँको आत्माको जति महत्व छ, त्रेता युगमा आउँदा अलिकति त्यसमा फरक हुन जान्छ। तर सुख सुविधा मानवको विशेषता त्यसमा फरक पर्दैन, त्यसमा जतिको तति नै हुन्छ। त्यसैले सतयुग र त्रेता युगमा बस्ने हर नर नारीलाई देवी वा देवता भनिन्छ, जहाँ हरेक कार्य दैविक गुण युक्त हुन्छ, दिव्यताले सजिएको हुन्छ, जसले गर्दा उहाँहरूलाई यो टाइटल प्राप्त हुन्छ। जसरी यो 2500 वर्ष पुरा हुन्छ, आधा समय पुरा हुन्छ, तब यो चक्र फेरि मोडिन थाल्छ। राइट साइडबाट टर्न भएर लेफ्ट साइडतिर जान्छ, बायाँ तर्फ जान्छ। र एक त यो बायाँ तर्फ गएको छ अलिकति भने अर्कोतिर यसले आफ्नो पोजिसनलाई पनि अलिकति चेन्ज गरेको हामी पाउँछौं। के छ त, बायाँ साइड जाने बित्तिकै त्यो एउटा पोजिसन लिएको अवस्था या मागेको अवस्थामा हामी पाइराखेको छौं। केही थापेको सतयुग थियो, दिएको अवस्था भने त्यहाँ एउटा लिने अवस्थामा हामी पाउँछौं। र द्वापर, जसलाई मध्य युग भनिन्छ, जहाँ आत्माको शक्ति आधा खत्म भएको हुन्छ। सतयुग र त्रेतामा जति शक्ति थियो आत्मामा, त्यो द्वापर युगमा पुग्दा आधा कम हुन्छ, जसले गर्दा आत्मामा अलिकति ऊर्जा कमी हुन जान्छ। र द्वापर मानव त्यहाँ दुईटा पुर, त्यहाँ अलिकति मतभेद, विभाजन, भिन्नता हामी त्यहाँ पाउन थाल्छौं। त्यहाँ राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, त्यो दुईटा हुन थाल्छ। हुने बित्तिकै त्यहाँ अलिकति केही न केहीको कमी महसुस हुन्छ, त्यहाँ अलिकति टकरावको सुरुवात हुन्छ। र मानवलाई आफूसँग भएको एनर्जी, शक्ति, ऊर्जा कम हुने बित्तिकै अर्को ऊर्जाको
अभाव यानी उसले केही ऊर्जा प्राप्त होस् मिलोस् भन्ने आशा राखेको हुन्छ। त्यहाँ आशा जागृत हुन थाल्छ। सत्युग र त्रैतामा त्यो आशा रहँदैन, किन त्यहाँ तृप्त हुन्छन्। जे छ आफै भित्र छ त्यो ऊर्जाले नै त्यहाँ काम गरिराखेको हुन्छ। भने द्वापर युगमा आइसकेपछि त्यहाँ अलिकति लिने आशा रहन्छ, जागृत हुन थाल्छ। त त्यो आशाको साथै त्यहाँ अलिकति मतान्तर पनि सुरु हुन्छ। त्यहाँ अनेक धर्मको सुरुवात भयो, जातको सुरुवात भयो, अनेक भाषाको सुरुवात भयो र अन्य पूजा पाठ मठ मन्दिरको पनि सुरुवात भयो। भइसकेपछि त्यहाँ अलिकति कमीको महसुस पनि गर्न थाले र मानवको केही आवाज रह्यो, केही पुकार रह्यो र त्यही पुकार अनुसार परमात्मा त यो धरतीमा त्यो बेला आउन सक्नुहुन्न र परमात्माले माथिबाट धर्म पिताहरूलाई यस धरतीमा पठाइदिनु भयो, त्यस समयमा पठाइदिनु भयो। त्यहाँको परिस्थिति माहौल हेरेर जुन अवस्था जुन ठाउँमा थियो त्यस अनुसार पठाइदिनु भयो ताकि त्यहाँको मानवमा केही सुधार आओस्। र त्यसमा तीनटा मुख्य धर्मपिताहरूलाई त्यहाँ पठाइदिनु भएको छ। उहाँहरू हुनुहुन्छ इब्राहिम, महात्मा बुद्ध र क्राइस्ट, तीन धर्मपिताहरू। र तीन धर्मपिताहरूलाई विभिन्न भिन्न भिन्न स्थानमा पठाइयो। इब्राहिम आउनुहुन्छ र उहाँलाई मध्य पूर्व स्थानमा त्यहाँको समाज परिस्थिति हेरेर त त्यहाँ पठाइन्छ। र त्यहाँ के को कमी पाइयो भन्दाखेरि त्यहाँ पाइयो नियमको कमी। त्यसैले भनेको छ लस टु गभर्न ह्युमन लाइफ भनेर भनेको छ। मानव छ तर मानवमा कुनै त्यहाँ नियम रहेन। जे गर्छन् आफ्नै तरिकाले गरिराखेका छन्, जसले गर्दा केही नियम बनोस् भनेर धर्म सन्देश धर्म पिताको रूपबाट त्यहाँ दिइयो। र त्यहाँ उहाँले के शिक्षा दिनु भएको पाइन्छ भन्दाखेरि त जे प्रकृतिले नियम बनाएको छ त्यही माथि चल्न, त्यही भित्र चल्नमा नै कल्याण छ भनेर भनेको पाइन्छ। तर त्यहाँको व्यक्तिहरूले त्यो कुरालाई बुझ्न सकेनन्। र त्यस्तै गरी महात्मा बुद्ध आउनुभयो र महात्मा बुद्ध पूर्वतर्फ जानुभयो, पठाइयो र त्यहाँको परिस्थिति र त्यहाँको माहौललाई हेरेर पठाइयो। र त्यस अनुसार उहाँको उपदेश के रह्यो भन्दाखेरि कर्म नै धर्म हो, दया नै धर्म हो र अर्को उहाँले भन्नुभयो अहिंसा परमो धर्म। कर्म नै धर्म हो। जुन शिक्षा उहाँले देख्नुभयो कि आउँदा पिढीहरू यस्ता हुनेछन् कि कर्म नगरिकनै फल प्राप्त गर्न खोज्छन्, बिना मेहनत धेरै प्राप्ति खोज्छन्, जसले गर्दा कर्मलाई ध्यान दिउन् भनेर कर्मतिर ध्यान केन्द्रित गराउनु भयो। र त्यो समयको व्यक्तिले त यसलाई सहर्ष स्वीकार गर्नुभयो। त्यसैले हामीले पाउँछौँ पहिला पहिलाको व्यक्तिहरूले आफ्नो मेहनत भन्दा बढी अरू चिज एक्स्ट्रा चिज लिन चाहँदैनथे। मैले जति मेहनत गरेको छ त्यति मैले लिनुपर्छ, बढी मैले लोभ गर्नु हुँदैन, आशा गर्नु हुँदैन, त्यो पहिलाको व्यक्तिमा थियो। भने जसरी समय बित्दै गयो त अहिले वर्तमान परिवेशमा के चल्यो भन्दा मेहनत नगरौँ, कर्म नगरौँ, प्राप्ति धेरै होस्, यो चाहना रहन गयो, यो अवस्था हुन गयो। र यो समय आउँछ है भनेर त्यही समयमा त्यही व्यक्तिहरू, ती महान पुरुषहरूबाट यो शिक्षा, यो सन्देश प्राप्त भएको थियो, परमात्माले दिलाउनु भएको थियो। र अर्को दया नै धर्म हो, प्राणी प्रति दया गर, जुन सन्देश महात्मा बुद्धले दिनुभएको थियो। तर त्यही सन्देश लिने अनुयायीहरूको अवस्था के छ हेरौँ। प्राणी प्रति दया गर, प्राणी प्रकृतिको एउटा स्वभाव हो, यस सृष्टिको सुन्दरता हो, त्यसको रक्षा गर्नुपर्छ भनेको थियो। मानव जाति चेतनशील हुन्, विवेकशील छन् र त्यो प्राणीको रक्षा गर भनेर भनेको थियो। आज त्यही प्राणी प्रति कस्तो तरिकाको व्यवहार मानवको भएको छ।
जसले गर्दा आज प्रकृतिलाई असह्य भएको कारण पनि यही छ कि त प्रकृतिलाई मानवले के गरे, एकदमै दुःख दिए, पीडा दिए, जसले गर्दा प्रकृति एकदमै दुखी भएको छ। र अर्को महात्मा बुद्धको भनाइ के थियो, उपदेश के थियो भन्दा अहिंसा परमो धर्म। अहिंसा त यस सबभन्दा ठुलो धर्म भनेकै अहिंसा, हिंसा नगर्नु हो, यही भनेर उहाँले सन्देश दिनुभएको थियो। त यसरी यस किसिमले उहाँले जुन सन्देश दिनुभएको थियो र आज त उहाँकै शिष्यहरूले यो कुरालाई बुझ्न सकेनन्, जसको परिणाम आज सबैले भोगिनै रहेका छौँ र सृष्टिमा त्यही किसिमको आपद विपद आउनुको कारण पनि यही नै मान्न सकिन्छ। त्यस्तै गरी क्राइस्ट आउनुभयो र क्राइस्टलाई पश्चिमतर्फ पठाइयो र क्राइस्टलाई त्यहाँकै परिस्थिति हेरेर पठाइयो र उहाँले त्यही अनुसार शिक्षा दिनुभयो कि आउने दिन यहाँहरूको यस्तो हुनेछ भनेर शिक्षा दिनुभयो, कि भन्नुभयो सत्य नै ईश्वर हो, ट्रुथ इज गॉड भनेर भन्नुभएको थियो। त्यसैले परमात्माको महिमा गाउँदाखेरि सत्यम शिवम सुन्दरम भनेर भनेको छ। सत्य भनेको त्यो हो, सत्य भनेको त्यो शक्ति हो, शिव हो भनेर भनेको छ। शिव परमात्मा यस्तो हुनुहुन्छ जो अति सुन्दर हुनुहुन्छ, त्यसैले सत्यम शिवम सुन्दरम भनेको छ। र त क्राइस्टले पनि यही शिक्षा दिनुभयो कि सत्य नै ईश्वर हो। आज कस्तो समय आएको छ, यही परिस्थिति आउँछ भन्ने थाहा भएर नै यी शिक्षाहरू प्राप्त भएको छ। र लभ इज गॉड भन्नुभएको थियो, प्यार नै ईश्वर हो, प्रेम नै ईश्वर हो। त्यहीको व्यक्तिले धर्मगुरु क्राइस्टलाई नै कस्तो अवस्थामा बनाइदिए त, जबकि सन्देश दिनुभएको थियो पवित्र सन्देश, धर्मको सन्देश, जसलाई त्यो अवस्थामा उहाँहरूले पार्नुभयो भनेपछि त आज मानवको स्थिति कतातिर गइरहेको छ, जुन हामीले देखिरहेका छौँ। यस किसिमको सन्देश वाहकहरूलाई द्वापर युगमा परमात्माले पठाउनु भयो, शिक्षा दिनुभयो। यसरी समय अगाडि बढ्दै जाँदा यो द्वापर युगको 1250 वर्ष पनि पुरा हुन्छ, तब सुरुवात हुन्छ कलियुग, प्रवेशता हुन्छ कलियुगको। र कलियुग कस्तो समय आएको छ, तमु प्रधान मात्रै नभएर घोर तमु प्रधान, अज्ञानता मात्रै नभएर महाअज्ञानताको समय आएको छ, जहाँ कि हामीले हरेक कुरा यस्तो अवस्थामा पाउँछौँ, अति अलिअलि नभएर जसको हामीले अतिको स्वरूपमा पाउँछौँ। किन भन्दाखेरि आत्माको क्वालिटी घट्दै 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 कलियुगमा आइपुग्दाखेरि आत्माको गुण केही केही मात्र रहन गयो, सबै समाप्त भयो, जसले गर्दा त्यहाँ रहन गयो कलह कलेश, लडाई झगडा, अत्याचार, भ्रष्टाचार, यस किसिमको नकारात्मकताको भरपूरता हुन गयो। नकारात्मकताले आफ्नो प्रभाव देखाउन थाल्यो। यसरी कलियुगमा यस किसिमको व्यवहार जुन कि आज मानवताले नभएर दानवताले गर्ने व्यवहार देखा परेको छ। कलियुगमा जुन पनि राम्रो कार्य भनेर गरिन्छ, त्यसमा पनि नराम्रो नै प्राप्त गरेको हामी पाउँछौँ। त कलियुग र यस्तो किसिमको कलियुग र घोर कलियुग कहिले मान्ने त भन्दाखेरि मलाई यहाँहरू समक्ष एउटा प्रसङ्ग राख्न मन लाग्यो कि मदर टेरेसाले भन्नुभएको छ। एक दिन मदर टेरेसा जुन कि सानै भर्खरकै उमेरको हुनुहुन्थ्यो, त उहाँ त सिस्टर टेरेसा हुनुहुन्थ्यो। त उहाँको त्यो कर्तव्यले गर्दाखेरि उहाँलाई सम्पूर्णले मदर आमा भनेर त्यो टाइटल दिनुभयो र उहाँ मर्निङ वाक गइराख्नु भएको थियो यस्तो भर्खरकै उमेरमा। र जाँदाखेरि बिहानको समयमा दुई चारजना साथीसँग हिँडिराख्नु भएको थियो र हिँड्ने क्रममा कहीँ कुनाबाट एउटा कुनातिरबाट आवाज आउँछ, रोइराखेको, कराएको। र उहाँले यो आवाज कहाँबाट आयो यसो सुन्नुहुन्छ, देख्नुहुन्न, यसो हेर्नुहुन्छ, देख्नुहुन्न। नदेखिसकेपछि त्यो आवाजको पिछा उहाँले गर्नुहुन्छ। गर्ने क्रममा हेर्दाखेरि कहीँ त थिएन, एउटा डस्टबिन त्यहाँ रहेछ र त्यो डस्टबिनमा एउटा मान्छेलाई हालिदिएको रहेछ। त्यो वृद्ध व्यक्ति थियो
जुन व्यक्ति त्यो डस्टबिन भित्र बसेर रुइराखेको थियो, कराइराखेको थियो र त्यो अवस्था उहाँले देख्दा उहाँलाई एकदमै नराम्रो त लागिराखेको थियो। फेरि पनि उहाँले सोध्नुभयो यो कसले गर्यो र यो कसरी भयो भन्दाखेरि जुन वृद्ध व्यक्तिले के भन्नुभयो त म धेरै समयदेखि प्यारालाइसिसको बिमारी थिएँ, जसले गर्दा मैले केही पनि गर्न सक्दिन थिएँ। घरमा गर्न नसकेपछि मेरो छोरा बुहारी धेरै नै दुखी भए, उनीहरूलाई धेरै नै गाह्रो भयो। अनि हिजो बेलुका मलाई यस डस्टबिनमा ल्याएर हाल्दिए, उनीहरूले ल्याएर हाल्दिए ताकि बरु यही मरोस् भनेर हाल्दिए। र म मर्न त सकिन, मेरो आधा शरीर लगभग धेरै शरीरहरूमा चाहिँ मुसाले टोकेर घाउ नै घाउ बनाएको थियो र मर्न मेरो आत्मा पनि निस्किराखेको छैन, मलाई पीडा पनि अति नै भइराखेको छ, शरीरमा पनि यस किसिमले टोकिराखेको छ जसबाट एकदमै रगतहरू बगिराखेको थियो। र त्यस्तो दृश्य उहाँले देख्नुभयो, जुनलाई फेरि त्यो वृद्ध व्यक्तिलाई निकाल्नुभयो, निकालेर लगेर सरसफाइ गर्नुभयो, उपचार गर्नुभयो। धेरै समय त त्यो व्यक्ति बाँचेन, लगभग 1 दिन नै बाँच्यो। र त्यो व्यक्तिले मर्ने बेलामा के भन्यो भन्दा, त्यस पश्चात के भन्यो भन्दाखेरि मेरो सारा जीवन मिल्यो, यत्रो जीवन मैले पाए, कुनै पनि दिन म खुसी भइन, कहिले पनि मैले सुखको अनुभव गरिन, तर आज मर्ने बेलामा म यस्तो व्यक्तिको हातबाट मर्दैछु, यस्तो दयावान विचार भएको व्यक्तिको हातबाट मर्दैछु र मलाई यो पक्का विश्वास छ कि मेरो आउने जन्म एकदमै राम्रो हुनेछ भनेर मलाई यो विश्वास छ भनेर उहाँले भन्नुभयो। त्यसपछि मदर टेरेसाको दिल एकदमै चिसो भयो र उहाँले यो सोच्नुभयो कि आजदेखि मेरो जीवन यही व्यक्तिको लागि र यस्तै व्यक्तिको लागि सफल हुनेछ, समर्पण हुनेछ। त्यसपछि उहाँले यस्तै वृद्ध, असहाय र यस्तो व्यक्तिको सहयोग गर्नुभयो, उहाँलाई साथ दिनुभयो, उहाँहरूकै लागि आफ्नो जीवनलाई अर्पण गर्नुभयो, जसले गर्दा त संसारको एउटा आमा बन्न पुग्नुभयो। र यो हो वास्तवमा उहाँले पनि यो कुरा बताउनु भएको छ कि कलियुगको अति भनेको यसलाई भनिन्छ। छोराछोरी कतिखेरको लागि त वृद्ध अवस्था, अशक्त अवस्थाको लागि हो र त्यही अवस्थामा ती छोराछोरीले त्यस्तो व्यवहार गर्छन् भने त यो के हो त? यो कलियुग मात्रै होइन, घोर कलियुग, तमो प्रधान मात्रै होइन, अति तमो प्रधान। त यो दृश्य उहाँले पाउनुभयो। यस्तो दृश्य त आज एउटा नभएर कैयौं कैयौं दृश्यहरू यो सबैले देखिराखेको छौँ, हामीले पाइराखेका छौँ, ताकि कति वृद्ध आमा बुवाहरू कुन किसिमले गुज्रिराखेका छन्, चलिराखेका छन्। यही हो कलियुगको एउटा तमो प्रधानता, कलियुगको एउटा लक्ष्य नै यसरी पनि हामी देख्नमा पाइराखेका छौँ। यसरी यो कलियुग अति तमो प्रधान, कालो दुनियाँ, अज्ञानताको दुनियाँ, अन्धकारको दुनियाँ छ र फेरि यो परिवर्तन हुँदै आउँछ स्वर्णिम दुनियाँ, सुनौलो दुनियाँ, सुखको दुनियाँ, सत्यको दुनियाँ। यसरी परिवर्तन हुन्छ र यो परिवर्तन गर्ने समय, वर्तमान समय जसलाई पुरुषोत्तम संगम युग भनिएको छ, यही समयमा परमात्मा पिताले परिवर्तन गर्ने कार्य गर्दै हुनुहुन्छ र फेरि यो समय अनुसार परिवर्तन त स्वर्णिम बिहानीको रूपमा हुन्छ। यसरी यो 5000 वर्षको चक्र यहाँ देखाइएको छ। यो एउटा नाटकको रूपमा तयार पारिएको छ। जसरी हामीले 2-3 घण्टाको नाटक हेर्छौँ, फिल्म हेर्छौँ भने त्यसमा हामी जतिचोटि दोहोऱ्याएर हेरे पनि त्यही सिन पाउँछौँ, त्यही एक्टिङ पाउँछौँ, त्यही हिरो हिरोइन पाउँछौँ, चाहे एकचोटि हेरौँ चाहे 10औं चोटि हेरौँ, त्यसमा केही पनि हामी फरक पाउँदैनौँ। त्यस्तै गरी त यहाँ पनि के भन्न खोजिएको छ, यहाँ तल लेखिएको छ कि एक अद्भुत रहस्य, र यहाँ भनिएको पनि छ तपाईँ यहाँ पहिलो पटक आउनु भएको होइन, तपाईँ आजभन्दा 5000 वर्ष पहिले यस ठाउँमा, यसै समयमा, यसै तरिकाले आउनु भएको थियो र अहिले पनि आउनु भएको छ, साथै हरेक 5000 वर्षपछि पनि आउनु हुनेछ, किनकि यो सृष्टि रूपी नाटक हरेक 5000 वर्षपछि हुबहु पुनरावृत्ति हुन्छ भनेर भनिएको छ। किन भन्दा आज हामी यहाँ बसेको छौँ, यस किसिमले
यहाँहरूले आजको साधनको माध्यमबाट आफ्नो आफ्नो स्थानमा बसेर जुन सुन्दै हुनुहुन्छ, यो समयमा यसरी यही स्वरूपमा सुन्दै हुनुहुन्छ भने आज मात्रै नभएर आजभन्दा 5000 वर्ष अगाडि पनि यही स्थान, सोही स्थानमा यही टाइममा बसेर सुनिराख्नु भएको थियो। आज पनि सुन्दै हुनुहुन्छ, 5000 वर्षपछि पनि सुन्नुहुनेछ। यो हो 5000 वर्षको बेहदको नाटक, बेहदको फिल्म, जुन जस्ताको तस्तै दोहोरिनेछ। यसरी यहाँलाई यो 5000 वर्षको समयको बारेमा बताइएको छ। त यो समयले हामीलाई के संकेत गर्दैछ भन्दा त अब परिवर्तन हुने समय आएको छ। परिवर्तनको लागि कुनै पनि व्यक्ति यस्तो हुन्छ कि समयमा हामीले कुनै खराब काम गरिराखेको हुन्छ, परिवर्तन गर्न खोज्छौँ, यस्तो गर्न हुँदैन भनेर शिक्षा र सावधानी दिइन्छ। दिँदा दिँदै पनि कोही व्यक्ति टेर्दैनन्, मान्दैनन् भने हामी के भन्ने गर्छौँ, छोडिदिउँ, समयले नै उसलाई परिवर्तन गर्छ भनेर भन्छौँ। तर जब समयले परिवर्तन गर्छ त्यो समय कस्तो हुनेछ? जब समयले परिवर्तन त गर्छ त्यो समय हाम्रो कस्तो हुनेछ? त्यो समय हुनेछ, त्यो समय एकदमै दुःखदायी हुनेछ, त्यो समय एकदमै पीडादायी हुनेछ। र यो सबैको अनुभव हो। समयभन्दा अगाडि गर्न सकेनौँ र समय पश्चात परिवर्तन हुन परेमा, केही गर्न परेमा कस्तो हुन्छ। त्यस्तै गरी परमात्माले पनि के भन्दै हुनुहुन्छ, अहिले परिवर्तन हौ। किन परिवर्तन हुनै पर्छ? किन? यसले जबरजस्ती भए पनि परिवर्तन गराउँछ र एउटा पछि गएर कालको रूपमा, यानि त्यो किसिमको रूपमा हामीलाई परिवर्तन गर्न निमित्त बन्दछ। त्यसैले त्यो समयभन्दा अगाडि हामीले आफ्नो स्वभाव, संस्कार, आफ्नो कमजोरीहरूलाई परिवर्तन गरौँ। यसरी यो छ सृष्टि चक्र र यसमा चारवटा युग हामीले पाएका छौँ। यहाँहरूले पनि देख्दै हुनुहुन्छ, चारवटा युग स्पष्टसँग बताइएको छ। र यो चारवटा युग पुरा भइसकेपछि यहाँ सानो एउटा युग देखाइएको छ, जसलाई पुरुषोत्तम संगम युग भनेर भनिन्छ। त यो पुरुषोत्तम संगम युग एकदमै छोटो समय छ, तर प्राप्ति यहाँ धेरै भन्दा धेरै हुन्छ। र यस प्राप्ति परमपिता परमात्माले यही समयमा आएर दिलाउँदै हुनुहुन्छ। र जसले यस छोटो युगको महत्त्व बुझेर जीवनलाई सफल गर्छन् भने त उनै फेरि यस्तो दुनियाँको लायक बन्छन्, सतयुग र त्रेतायुगमा रहने लायक बन्दछन्। त्यसको लागि गर्ने समय भनेको अहिले हो, जसलाई पुरुषोत्तम संगम युग भनिन्छ। र यसरी यो छ सृष्टि चक्रको महत्त्व। र अब हामी यसरी सृष्टि चक्रको महत्त्वको साथै कर्मको गहन गति, त जस्तो हामीले बिउ रोप्छौँ त्यस्तै वृक्ष हुन्छ, जस्तो कर्म गर्छौँ त्यस्तै नै फल मिल्छ। र मानवको कर्म अनुसार मानव योनिमा नै जन्म लिनुपर्छ, न कि पशु योनिमा। त पशु योनिमा हामीले जन्म लिने होइन। हाम्रो भनाइ के रह्यो भन्दा मानिसले 84 लाख जन्म लिन्छ, 84 लाख योनि धारण गर्नुपर्छ, त्यो पनि मानवबाट मानव नभइकन किरा फटेङ्ग्रा, कुकुर बिरालो अनेक योनिमा जानुपर्छ भनेर भनिएको छ। वास्तवमा मानवले गरेको कर्म न कि अन्य पशु पन्छीमा नभइकन मानवमा नै बोक्ने हो भनेर यहाँ परमात्माले बताउँदै हुनुहुन्छ। त्यो पनि 84 जन्म लिएर, 84 लाख जन्म लिएर होइन। र हाम्रो भनाइ के रहेको छ भन्दाखेरि यदि मानव जन्म पाएर पनि कुकर्म गर्छौँ, नराम्रो कर्म गर्छौँ र हामीबाट गलत कर्महरू नै हुन्छ भने यसको परिणाम र यसको फल चाहिँ त अन्य पशु योनिमा जानुपर्छ, भोग्नुपर्छ भनिन्छ। ठिक छ, मानवले गरेको कर्म, पाप कर्महरू पशु योनिमै गएर भोग्ने हो भने त आज सबैको जन्म समान हुनु पर्थ्यो नि। फेरि पनि यति फरक किन छ? कोही करोडपति छन्, कोही रोडमा भिख मागेर बसिराखेको छ, यति अन्तर किन छ?
यदि सबैले गरेको पाप कर्म यिनै पशु पन्छी योनिमा गएर भोग्ने हो भने, त्यसैले मानवले गरेको कर्मको फल यो पशु योनिमा गएर भोग्ने भन्दा पनि मानवले गरेको कर्मको फल मानवै बनेर भोग्नु पर्ने हो, मानव नै बनेर भोग्ने हो। जस्तै हामीले भन्छौँ कुकुरमा गएर भोग्नुपर्छ, कुकुर बनेर भोग्नुपर्छ, कुकुर बनेर होइन, कुकुरमा गएर होइन, कुकुर जस्तै भएर चाहिँ भोग्नुपर्छ। जस्तै कोही व्यक्ति छन्, आज हामीले यो धेरै देख्छौँ, बजार एरिया शहर एरियामा देख्ने गर्छौँ, कतिपय व्यक्ति सडकमा बसेको छन्, फोहोरको थुप्रोमा सुतेका छन् र फोहोरको थुप्रोमा फालेको चिज जुन ठाउँमा बसेर कुकुरले खाइरहेको छ त्यही ठाउँमा बसेर उसले पनि खाइरहेको छ। नालीमा बग्दै गरेको पानी उसले पिराखेको छ, थापेर पिराखेको छ। उसलाई यो सफा हो, यो फोहोर हो, ये पनि ज्ञान छैन। भनी उसको जन्म कस्तो छ त मानव भएर पनि, के उसले अर्को जन्म पनि कुकुरको लिनु पर्ला त? उसले अर्को जन्म कुकुरको लिनु परेन, ताकि आज मानव भएर पनि त्यही अनुसार बिताइराखेको छ, कुकुर तुल्य भएर बिताएको छ। त्यसैले हामीले गरेको कर्मको फल हामीले भोग्नै पर्छ, तर अन्य प्राणीमा गएर होइन, मानव बनेर नै भोग्नु पर्छ। जस्तै गधामा जान्छ, गोरुमा जान्छ भनेर भनिन्छ, त्यही किसिमको हाम्रो व्यवहार हुन जान्छ, त्यही किसिमको हामीलाई अरूबाट त्यस किसिमको व्यवहार हामीलाई मिल्छ, न कि त्यही जाने होइन। र यहाँ श्रीमानले शरीर छोडेको छ, श्रीमती रुइराखेको छ, उसले पनि सोच्छ कि यस्तै कुनै प्राणीमा गएको होला, त्यस्तै सोचिराखेको छ। तर यहाँ देखाइएको छ त आत्मा निस्केर गएको छ, केहीमा पनि गएको छैन। खरायो, कुकुर, गधा जुन कुनै पनि जनावरमा गएको छैन, सिधा आत्मा निस्केर गएर बच्चा बनिराखेको छ। र यहाँ श्रेष्ठ कर्म गरेको थियो, जसको फलस्वरूप त्यहाँ गएर श्री कृष्ण जस्तो बच्चा बन्दैछ। यदि यहाँ नराम्रो कर्म गरेको भए त्यहाँ गएर त्यस्तै किसिमको सडकमा बस्नेको बच्चा पनि बन्न सक्थ्यो, त्यस्तै दुःखदायी घटनामा पनि जन्म लिन सक्थ्यो। भने कर्मको फल हामीले अवश्य प्राप्त गर्छौं, कर्मले मानवलाई छोड्दैन। चाहे जतिसुकै जन्म किन लिन नपरोस्, फेरि पनि हामीलाई छोड्दैन, हामीले भोग्नै पर्छ, तर मानव बनेरै भोग्ने हो, अरू प्राणी बनेर होइन। यस्तै गरी यसमा एउटा यहाँहरूलाई प्रसङ्ग सुनाउन मन लाग्यो कि धृतराष्ट्र त दृष्टिविहीन थिए, आँखा देख्दैनथे र आँखा नदेखेपछि धेरै पीडा भइराखेको थियो। र उहाँले कृष्णलाई सोध्नुहुन्छ, श्री कृष्णलाई, कि मैले यो जन्ममा त त्यति ठुलो पाप गरेको जस्तो लाग्दैन, फेरि पनि मलाई किन यस्तो सजाय, मैले किन यसरी आँखा नदेखेर बस्नु पर्यो, यति मलाई गाह्रो भइराखेको छ, छटपटाइरहेको छु भनेर भन्दाखेरि, यो जन्ममा नगर्नु भएको भए पनि अघिल्लो जन्महरूमा त गर्नु भएको थियो होला नि त भनेर श्री कृष्णले भन्नुहुन्छ। त ठिक छ, म हजुरको कर्मको खाता हेर्छु, कुन जन्ममा के गल्ती गर्नु भएको रहेछ कि भनेर उहाँले भन्नुहुन्छ। र हेर्ने क्रममा त कृष्णले 2 जन्म 3 जन्म अगाडिसम्म जानुहुन्छ, हेर्नुहुन्छ, त्यसमा केही पनि देखिँदैन, सबै राम्रो नै देखिन्छ। र भन्नुहुन्छ 2-3 जन्मसम्म त हजुरको राम्रै छ, फेरि पनि मलाई यो के को सजाय भनेर उहाँले भन्दै हुनुहुन्छ, किन यस्तो भोग्नु परिराखेको छ, पक्नुस् म हेर्दै जान्छु भनेर उहाँले भन्नुहुन्छ। र हेर्दै जाने क्रममा हेर्दै जानुहुन्छ र 17औं जन्म अगाडि गइसकेपछि उहाँले के देख्नुहुन्छ भन्दा, कि सानो बचपन अवस्थामा चराको गुणबाट, त्यो माथि चराले जुन रूपमा लगाएको गुण हुन्छ, त्यहाँबाट सानो सानो बच्चाहरूलाई चराको लिँदो रहेछन् र आँखामा चाहिँ त्यो काँडाले, एकदम तीखो तीखो धारिलो काँडाहरूले आँखामा घोस्दिँदै आँखा फुटाउँदै भुइँमा फालिदिएको त्यो दृश्य देखा पर्यो। र त्यसमा चराहरू यति दयनीय स्वरले ची ची कराइराखेको थियो, एकदमै पीडाको स्वरमा चिच्याइराखेको थियो, तर ऊ चाहिँ रमाइ नै राखेको थियो।
र यसरी यो बचपनको उदण्ड अवस्थामा गरेको गल्ती, त्यो पनि 17औं जन्म अगाडि गरेको गल्ती आज त्यो जन्ममा 17औं जन्मपछि आएर भोग्नु परेको छ भनेर श्री कृष्णले त्यहाँ बताउनुहुन्छ। त्यसैले कर्मले चाहे जतिसुकै जन्म किन नल्याउन् त त्यो छोड्नेवाला छैन र हामीले जस्तो कर्म गर्छौं त्यसको फल हामीले अवश्य भोग्नेछौं। त्यस्तै गरी यहाँ पनि त्यो मानव बनेरै भोग्ने हो, न कि जनावर बनेर। र मानव आज अन्य प्राणीमा जान्छन् त भन्छन्, तर पनि आज जति पनि पूर्व जन्मको घटनाहरू बताएका छन् उहाँहरूले यो के भन्नुभएको छैन कसैले पनि कि म पहिलो जन्ममा कुकुर थिएँ, म पहिलो जन्ममा गाई थिएँ, फलानो घरमा म बस्थे, त्यहाँ म दुध दिन्थे, त्यो कुरा कसैले भनेको छैन। के भनेको छ, म फलानो घरमा थिएँ, मेरो यस्तो परिवार थियो, यस्तो घर थियो, यस्तो यस्तो किसिमको मित्र सम्बन्धी थियो, जसले पनि पहिला जन्मको कुरा बताएको छ। यस किसिमले म मानव नै थिएँ भनेर त्यही किसिमको कुराहरू बताएको छ, जनावर थिएँ भनेर भनेको छैन। भने त आज यो मानव शरीर छोडेर अन्य प्राणीमा जाने होइन, यो परमात्माले बताउँदै हुनुहुन्छ। र जेको बिउ रोप्छौं त्यही फल्छ। त्यहाँ आँपको बिउ रोप्छौं भने आँप नै फल्छ, केराको बिउ रोप्छौं भने केरा नै फल्छ भने मानव शरीर छोडेर पनि मानवकै जन्म हुन्छ। र यसमा अवतारी लामाको पनि हामी कुरा गर्छौं। अवतारी लामाले 9 जन्म अगाडिसम्मको कुराहरू सबै स्पष्ट बताउनु भयो भनेर भन्ने गर्छौं। कुन कुन जन्म कहाँ कहाँ लिएको थिए, के भएको थिए, के त्यहाँ भयो, सम्पूर्ण कुरा उहाँले बताउनु भएको थियो भनेर हामीले पाउने गर्छौं। वास्तवमा यो मानव नै हुन्छ भनेर एउटा संकेत गरिएको छ र कर्म अनुसारको प्राप्ति चाहिँ अवश्य हुन्छ। यसमा अर्को पनि यहाँहरु समक्ष एउटा प्रसंग राख्न मन लाग्यो र यो कर्मकै कुराहरू गर्दाखेरि यो चाहिँ विदेशतिरको एउटा घटना छ। त त्यहाँ एउटा बहिनी भर्खरकै उमेरको थियो, तर ऊ यति धेरै मोटो थियो कि उसलाई केही गर्नलाई साह्रै गाह्रो हुने। जे पनि आफ्नो कामहरू केही गर्न खोज्छ त उसलाई शरीरमा एकदमै पीडा हुन्छ, नुहाउन पनि नसक्ने, चल्न पनि नसक्ने, कहीँ जान पनि नसक्ने, यसरी एकदम पीडा हुन्थ्यो। र उसले त्यो मोटापालाई घटाउनको लागि कयौं प्रयत्न गर्यो, औषधि खायो, एक्सरसाइज गर्यो, हरेक व्यक्तिहरूको सल्लाह लिएर हरेक गर्दा पनि त्यो मोटोपन घटेन। नघटिसकेपछि झन् बीचमा शारीरिक दर्दहरू, दुःखहरू झनै बढ्न थाल्यो। र त्यो क्रममा त त्यहाँ एउटा एडगर केसी भन्ने व्यक्ति, यहाँ अस्ति नै पनि उहाँको बारेमा केही कुराहरू आएको थियो। र एडगर केसी भन्ने व्यक्ति जसलाई कि उहाँको पासमै गएर भन्दा पनि उहाँलाई केही पत्रहरू लेखेर दिए पनि त उहाँले चाहिँ अघिल्लो जन्मको कारणले यस जन्ममा भोग्नु पर्ने पीडाहरूको कुराहरू बताउनुहुन्थ्यो, के कारणले भोग्दैछ त या भोगिराखेको छु भन्ने कुराहरू बताउनुहुन्थ्यो। र उहाँलाई चिठी लेख्नुभयो। चिठी लेखियो र त्यो कुरा उहाँ पढेर सुनाइयो र उहाँले त्यो सुसुप्त अवस्थामा गएर त्यो चिठीको मनन गर्नुभयो र भन्नुभयो। भन्दाखेरि के भन्नुभयो एडगर केसीले भन्दा 2 जन्म अगाडि त उहाँ रोम भन्ने देशमा हुनुहुँदो रहेछ। त्यो जुन बहिनी रोम भन्ने देशमा बहिनी नै थियो र ऊ खेलाडी रहेछ, एकदम स्लिम पातलो, एकदमै राम्रो, र ऊ खेलाडी थियो। र उसलाई के हुँदो रहेछ भन्दा एकदम मोटो मोटो व्यक्तिहरू हिँडेको देख्दाखेरि, उफ्रेको देख्दाखेरि उसलाई यति खुसी लाग्दो रहेछ या त्यस्तो गरी उसले हाँस्दिदो रहेछ कि उसको दिल दुख्ने गरेर उसलाई जिस्काउने त्यस्तो गर्दो रहेछ। र त्यो यस्तो गरेर त्यो आवाज उसले निकाल्ने, उस्तो गरेर हाँस्ने, जसको परिणाम चाहिँ 2 जन्मपछि ऊ आफै आएर यति धेरै मोटो भयो कि जो कि उसले कुनै पनि युक्ति यत्न गर्दा पनि त्यो कम भएन। तब त्यहाँ एडगर केसीले के भनेको पाउँछौं भन्दा त यो रोग होइन, यो कर्म भोग हो, यो औषधि गरेर निको हुँदैन, यसलाई भोग्नै पर्छ। त्यसैले आज हेर्नुहोस्, हामीलाई रोग लाग्छ, उपचार गर्छौं, ट्याब्लेट लिन्छौं, त्यो निको भयो भने त्यसलाई रोग मान्ने, र यदि हामीले औषधि गर्दै पनि हामीलाई निको हुँदैन, त्यो हो कर्म भोग। जुन दुखेको छ, पोलेको छ, जति गरे पनि ठिक हुँदैन, त्यो हामीले भोग्नै पर्छ। त्यसरी हामीले कर्म भोग भोगिराखेका हुन्छौं।
त्यसैले कर्म भनेको यस्तो चिज हो जसले कहिले पनि मानवलाई छोड्दैन र हामीलाई धेरै पीडा भयो भने यो पनि भन्ने गर्छौं कि कुन जन्मको कर्मको फल मैले भोगिराखेको छु, मतलब मैले नै कुनै जन्ममा गरेको थिएँ र आज मैले भोग्दैछु। यो कुराहरू हाम्रो भित्र विवेकले भन्दैछ कि तिमीले गरेको थियो भनेर भनिराखेको छ भने हामीले कर्म कस्तो गर्नु पर्ला। त्यसैले परमात्माले के भन्दै हुनुहुन्छ, कर्मलाई ध्यान देऊ। मानव जीवन एउटा खेत हो, मन वचन कर्म किसान हुन् र त्यसमा पाप र पुण्य बिउ हो। त अब हामीले के रोप्ने त? जे रोप्छौं त्यहाँ फल्छ। र यसरी हामीले मानव जीवनमा ध्यान दिनुपर्ने कर्म रहेछ, जहाँ गए पनि यो सँगै सँगै गइराख्दो रहेछ र हामीलाई छोड्दैन। र यसैले श्रेष्ठ कर्म गरौँ। बीज जस्तो रोप्छौं वृक्ष त्यस्तै बने जस्तै हामी आत्माले पनि श्रेष्ठ कर्म गर्यौं भने त्यसको फल हामीले श्रेष्ठ नै प्राप्त गर्नेछौं। र यहाँ पनि कर्मको गुह्य गति भनेको छ। त यो मानव जीवनमा बुझ्नु पर्ने कुरा आज यहाँहरू समक्ष यी कुराहरू त राखेको छौं। यसको बारेमा अझै गहन तरिकाले बुझ्ने हो भने त हामी स्पष्ट हुन्छौं कि कस्तो कर्मको परिणाम कस्तो हुन्छ। सोचको बारेमा, बोलको बारेमा, गराइको बारेमा, त्यसको कति भोगाइ हुन्छ, यो सूक्ष्म रूपबाट पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। यसरी यहाँ कर्मको गुह्य गति भनेको छ 4 प्रकारको कर्म। सतयुग र त्रेतामा अकर्म हुन्छ। द्वापर युगमा सुकर्म या पुण्य कर्म हुन्छ। कलियुगमा विकर्म वा पाप कर्म हुन्छ भने संगम युगमा श्रेष्ठ कर्म। यो कर्महरूको प्रकार छ। सतयुग र त्रेतामा हामीले जे गर्छौं त्यहाँ हामी आत्मा आफै एउटा ऊर्जावान, शक्तिवान आत्माको क्वालिटी एकदमै पूर्ण हुन्छ, जसले गर्दा त्यहाँ अन्य व्यक्तिको सहायताको आवश्यकता पर्दैन। या त हामीले आफ्नो इच्छाको लागि कुनै इष्ट देवलाई पनि याद गरिराख्नु पर्दैन। त्यहाँ पूज्य आफै देवी देवता हुन्छन्। त्यो शक्ति उहाँमै हुन्छ इच्छा गर्ने व्यक्तिकै प्राप्ति हुने। तर त्यहाँ पुण्यको रूपमा जम्मा पनि हुँदैन र त्यहाँ गरेको कर्म विकर्म पनि बन्दैन। त्यो चाहिँ हुन्छ। त्यहाँ चाहिँ एउटा हामीले बैंक ब्यालेन्स गरेको छौं र त्यसमा हामी बचत गरेनौं, खाँदै गयो भने त्यो घट्दै जाने सतयुगदेखिको अवस्था भनेको चाहिँ त्यो हुन्छ। हाम्रो घट्दै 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 कलियुगमा आइपुग्दा चाहिँ एकदमै खातामा केही नभएको अवस्था त्यो हुन पुगेको हो। त्यस्तै गरी द्वापर युगमा जुन हामीले गर्छौं सुकर्म या पुण्य कर्म र द्वापर युगमा गरेको पनि हाम्रो त्यही किसिममा रहने गर्छ र कलियुगमा हामीले जुन गर्छौं त्यो चाहिँ विकर्म वा पाप कर्म बन्न जान्छ। हामीले सम्झिन्छौं राम्रै भनेर, तर त्यो एउटा विकर्मको रूपमा बन्न जान्छ, पाप कर्मको रूपमा रहन जान्छ। यसमा यहाँहरूलाई एउटा प्रसङ्ग सुनाउन मन लाग्यो। एकजना व्यक्ति जन्मदै वैष्णव थियो। जन्मदै वैष्णव, उसले कुनै पनि त्यस्तो कार्य गरेको थिएन, पूजा पाठ गर्ने, धर्म कर्म गर्ने, दान दिने, व्रत बस्ने, यही तरिकाबाट दिनचर्या चल्थ्यो। र यसै किसिमले गर्दा गर्दै एक दिन शरीर छुट्यो, देह त्याग भयो। भइसकेपछि माथि धर्मराजपुरीमा जानु पर्यो र धर्मराजपुरीमा जाने क्रममा त त्यहाँ धर्मराजले खाता हेर्नुहुन्छ। हेर्दाखेरि त उहाँको के पाइन्छ भन्दा 3000 माछा मारेको आरोप रहेछ त्यहाँ पाइन्छ। तिमीले त 3000 माछा पो मारेको रहेछौ। ऊ त एकदम छक्क पर्छ। म जन्मदै वैष्णव, यदि वैष्णव नभएको भए पनि त यो हुन सक्थ्यो भनेर म भन्थे। यो त हुनै नसक्ने, ताकि मैले माछा मार्नु भन्दा पनि त्यसलाई छोएको पनि छैन, ताकि म यति शुद्ध गरेर बसेको छु, अन्त गएर मैले पानी पनि छोएको खाएको छैन, फेरि पनि मलाई यो कसरी भयो भनेर भन्दा त्यहाँ धर्मराजले खाता पल्टाएर हेर्नुहुन्छ। हेर्ने क्रममा के भएको रहेछ भन्दा गर्न खोजेको पुण्य नै रहेछ, गर्न खोजेको भलाइ नै रहेछ, कसैको लागि सहयोग रहेछ, तर त्यही गएर उतातिर विकर्मको रूपमा परिणत भएछ, त्यही गएर एउटा पाप कर्मको रूपमा परिणत भएछ।
र कसैलाई एकजना माछा मार्ने व्यक्तिलाई के गरिरहेको रहेछ भन्दा उसले केही असहाय भएको कारणले गर्दा केही माग्न आएको थियो, सहायता माग्न आएको थियो र त्यो व्यक्तिलाई केही पैसा दिएको रहेछ र पैसा दिइसकेपछि जुन माछा मार्ने व्यक्तिले जाल किनेर लगेर उसले माछा मार्दो रहेछ, माझी भनौँ। त जसले गर्दा लगेर त्यहाँ माछा मार्यो। माछा मार्दाखेरि त्यो जालबाट 3000 माछा मारेको रहेछ र त्यसमा आधा चाहिँ उसको भागमा परेको रहेछ, 1500 चाहिँ उसको भागमा परेको रहेछ। 3000 माछा मारेको रहेछ र त्यसमा 1500 चाहिँ उसको भागमा परेको रहेछ, जसले गर्दा त्यो तिमीले भोग्नु पर्छ भनेर धर्मराजले भनिदिएको छ। भनेपछि कर्मको फल कहाँबाट, कलियुगमा आएर हामीले पुण्य गरे भनेर भन्दा भन्दै पनि यो अवस्था हुन जान्छ। त्यसैले यहाँ परमात्माले हामीलाई के भन्दै हुनुहुन्छ भन्दा दान पनि पात्रलाई हेरेर देऊ, जो कोहीलाई दान नदेऊ भनेर भन्दै हुनुहुन्छ। र ठिक छ, हाम्रो आफ्नै गाउँघरमा त्यस्तो असहाय व्यक्ति छ, त्यस्तो स्थितिमा गुज्रेको छ, उसले हामीले मजाले दान गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ, मद्दत गर्न सक्छौँ। तर अनजान व्यक्तिहरूलाई हामी त्यतिकै दिन सक्दैनौँ, ताकि त्यसको परिणाम हामी पनि भोग्न नपरोस्, त्यसको पनि फेरि फल हामीले प्राप्त गर्न नपरोस्। यसले गर्दाखेरि यहाँ के भन्दै हुनुहुन्छ परमात्माले भन्दाखेरि, कोही त्यस्तो असहाय जस्तो लाग्छ, त्यस्तो व्यक्ति आउँछन् भने उसलाई टन्न खाना दिने, लगाउने कपडा दिने, फलफुल दिने, अरू कुराहरू दिने, ताकि हामी सिधै पैसा चाहिँ दिन सक्दैनौँ, जसले गर्दा उसले गएर गलत कार्य गरोस् या अन्य कार्यहरू गरोस्, जसको परिणाम हामीले पनि भोग्नु परोस्। यसरी कलियुगमा जुन हामी दान गर्छौँ त्यो चाहिँ के हुन जान्छ, विकर्म वा पाप कर्म पनि बन्न जान्छ। आज यस्तो चाहिँ कैयौँ पनि भइराखेको छ, धेरै पनि भइराखेको छ। र सङ्गम युग, यो सङ्गम युगमा जुन कार्य हामी गर्दैछौँ यो चाहिँ श्रेष्ठ कार्य, श्रेष्ठ कर्म हुन्छ। किन सङ्गम युगमा गरेको कार्य श्रेष्ठ हुन्छ भन्दाखेरि, यहाँ हामी जे गर्छौँ हामी आफूलाई देह नभइकन देहभित्र भएको एउटा चैतन्य शक्ति आत्माको महसुस गर्छौँ र आत्मा सम्झेर परमात्मालाई साक्षी राखेर, परमात्मालाई अगाडि राखेर, परमात्माको यादद्वारा एकदमै शुद्ध पवित्र प्योर कर्म गर्ने भएको हुनाले यो श्रेष्ठ कर्म या पुण्य कर्मको खातामा जम्मा हुन जान्छ। त्यसैले कर्म त कर्म नै हो, कुन किसिमको कर्म गरिराखेको छौँ त्यसलाई हामीले हेर्नु छ। यो 4 प्रकारको कर्म हुन्छ र कर्मको हिसाब पनि यहाँ भन्न खोजिएको छ। कल्याणकारी भावना, अकल्याणकारी भावना, कल्याणकारी कर्म, अकल्याणकारी कर्म। त्यो कर्म र भावना कस्तो हामीले राखेको हुन्छौँ, कल्याणकारी कर्म, कल्याणकारी भावना र अकल्याणकारी भावना, कल्याणकारी कर्म र अकल्याणकारी कर्म यहाँ देखाइएको छ। त यसरी हामीले कुन चाहिँ गरिराखेका छौँ र जस्तो कर्म गर्छौँ त्यस्तै फल। र जे हामीले अहिले परमात्मालाई चिनेर गर्छौँ यसको 21 जन्म हामीलाई मिल्छ भने, हामीले परमात्मालाई नचिनिकन पनि गर्छौँ भने त्यसको पनि फल चाहिँ मिल्छ, 1 जन्मको लागि मिल्छ। यहाँ त्यही भन्न खोजिएको छ। यो जन्ममा हामीले कसैलाई दान दिन्छौँ भने अर्को जन्ममा हामी धनवान बन्छौँ, धनको लागि मेहनत गर्नु पर्दैन, स्वत नै त्यो प्राप्ति हुन्छ, आइहाल्छ। यो जन्ममा हामीले कसैलाई हस्पिटल बनाएर दिन्छौँ या त्यसको लागि मद्दत गर्छौँ भने अर्को जन्म, 1 जन्म हामी स्वस्थ बन्छौँ, त त्यहाँ हामीलाई त्यति धेरै शारीरिक पीडाहरू हुँदैन। ताकि कतिपय व्यक्ति यस्ता पनि हुन्छन् जसले मैले एउटा ट्याब्लेट पनि खाएको छैन यो जीवन। र एकजना यहाँ आमा हुनुहुन्थ्यो 94 वर्ष, त उहाँले भन्दै हुनुहुन्थ्यो कि मैले एउटा ट्याब्लेट पनि खाएको छैन अहिलेसम्म। त्यस्तो पनि हुन्छ, त्यो हो पहिला जन्ममा गरेको जुन स्वास्थ्य दान भनौँ, त्यहाँ सहयोग गरेको एउटा प्रतीक। त्यस्तै गरी यो जन्ममा हामीले कसैलाई शिक्षा दान दिन्छौँ भने अर्को जन्ममा शिक्षाको लागि, पढाइको लागि त्यति मेहनत गर्नु पर्दैन, सजिलैसँग प्राप्त हुन्छ। हेर्ने बित्तिकै ती कुराहरू बुझ्न थाल्छन्। यो जन्ममा कसैको हत्या गर्छौँ, केही गर्छौँ या उसको अङ्ग केही गर्छौँ भने अर्को जन्ममा
त्यसको परिणाम हामी त्यही किसिमले भोग्छौँ। यो यहाँहरूले चित्रद्वारा पनि देखिराख्नु भएको छ। त कसैको खुट्टा काट्न लागिराखेको छ भने अर्को जन्ममा त ऊ जन्मदै त लङ्गडो यानि खुट्टा नभएको व्यक्तिको रूपमा रहन्छ। यो जन्ममा कसैलाई सेवा गरायौं भने उसकै सेवा अर्को जन्ममा गएर गर्नुपर्छ। यो हो कर्मको एउटा चक्र। जे गर्छौं त्यही पाउँछौं, जे दिन्छौं त्यो पाउँछौं। यो त यहाँ हामी सबैलाई थाहा नै छ, कुनै नयाँ कुरा त होइन। यो हामी सबैले भन्दै गरेकै कुराहरू हो, परिराखेकै कुराहरू हो। र यो जन्ममा हामी चोरी गर्छौं, कारणवश छुट्छौं, या हामी बाटो भएर त्यस किसिमले हामी सबै मिलाउँछौं र छुट्छौं, तर कर्मले छोड्दैन। आज हामी सबै तरिकाबाट छुटौँला, आफ्नो मानव भनेर छुटौँला, आफ्नो मान्छे बनाएर छुटौँला, तर कर्मले कहिले पनि कसैलाई छोड्दैन। अर्को जन्ममा बिना कारण जेलमा पर्नुपर्छ। उसकै कारण जुट्छ, उसकै त्यो सबै कुराको प्रमाण जुट्छ। आज कसैले भन्छ मलाई बिना कारण यस सजाय मिलेछ, बिना कारण जेलमा बस्नु भएको छ, त्यो बिना कारण होइन। बिना कारण कसैलाई पनि केही हुँदैन। आज जे यहाँहरूले भोग्नु भएको छ हामीले भोग्दैछौँ। आज सृष्टिमा त्यो किसिमको कार्यहरू भइराखेको छ, यसको कुनै न कुनै कारण छ, त्यो कुनै जन्ममा हामीबाटै भएको छ, जसको परिणाम हामी आज भोग्दै नै छौँ। यसरी यो एक जन्म हो भने यहाँ माथि देखाइएको छ तपस्या गरिराखेको व्यक्तिहरू, र जब हामी परमात्मालाई चिनेर परमात्माको यादद्वारा केही कार्य गर्छौं भने यसको फल चाहिँ 21 जन्म सतयुग र त्रेता 2500 वर्षसम्म हामीले प्राप्त गर्छौं, पाउँछौं। र यो छ कर्मको फल। जस्तो कर्म गर्छौं त्यही किसिमको हामीलाई फल प्राप्त हुन्छ। र पुरुषोत्तम संगम युग, पुरुषोत्तम संगम युग, र यो पुरुषोत्तम महिना भनेको यहाँहरूलाई पनि थाहा छ, जहाँ कि अब श्रेष्ठ कर्महरू गर्ने यसलाई चाहिँ मलमास महिना पनि भनिन्छ। त्यसमा दान दिने, व्रत बस्ने, यज्ञ रच्ने इत्यादि कार्यहरू गरिन्छ। अनि त्यो गर्यो भने चाहिँ हामीले अरू समयमा गरेको भन्दा त्यो समयमा गरेको अलि बढी प्राप्ति हुन्छ भन्ने हाम्रो भनाइ छ, जसले गर्दा त्यो महिनालाई हामी अलिकति विशेष रूपले सफल गर्ने गर्छौं। र तर परमात्माले के भन्दै हुनुहुन्छ, अहिले चलिरहेको वर्तमान समय नै पुरुषोत्तम यानि उत्तम समय छ भन्दै हुनुहुन्छ। र यही उत्तम समयमा स्वयं परमपिता परमात्मा प्रजापिता ब्रह्माको मानवीय तनमा प्रवेश भएर दिव्य अवतरण भएर हामी मानवलाई श्रेष्ठ कर्म गर्न सिकाइराख्नु भएको छ। कर्ममा ध्यान खिचाउँदै हुनुहुन्छ। कर्म कस्तो गर्नुपर्छ, सत्य कर्म के हो, सत्य कर्मबाट प्राप्ति के हुन्छ, र त्यो नगर्दाखेरि के घाटा हुन्छ, के बेफाइदा हुन्छ, यसको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। र जब हामीले यसलाई स्पष्ट तरिकाबाट बुझ्छौं र हामीले आफ्नो जीवनमा परिवर्तन ल्याउँछौं, कर्मलाई सुधार्छौं, कर्मलाई श्रेष्ठ बनाउँछौं। र कर्म भनेको यस्तो चीज रहेछ, हाम्रो भाग्यको रेखा कोर्ने कलम रहेछ। भनिन्छ भाग्यको रेखा 6औं दिनमा भावीले कोर्छ भनेर भन्छौं। वास्तवमा 6औं दिनमा भाग्यको रेखा कोर्ने होइन, नत्र त 6औं दिनभन्दा अगाडि नै जाने व्यक्तिहरूको भाग्य चाहिँ के भयो त? उसले पनि केही न केही त लिएर आएको हुनुपर्छ नि। भनेपछि त्यो भाग्यको रेखा भनेको हामी आफैले कोर्ने हो, र त्यो कोर्ने कलम भनेकै कर्म हो। जसो जसो कर्म गर्छौं त्यसै त्यसै भाग्य रेखा हाम्रो कोरिँदै नै जान्छ। र त्यस्तै गरी संगम युग, अहिले हामी यस्तो कलियुगी महामारी दुनियाँमा रहेका छौं। हामीले हेर्दैछौं सांसारिक माहौल, एक पछि एक आपद विपदको समय चलिरहेको छ, जसमा सम्पूर्ण मानव त्रसित भयभीत भइराखेका छन्। यस्तै माहौलको बीचमा जब परमात्माले दिएको ज्ञानलाई मनन गर्छौं, परमात्माले दिएको ती बाटोको अनुसरण गर्छौं, उहाँले दिएको मतलाई पालन गर्छौं भने हामी नै र हामी भित्र भएको त जुन कमी कमजोरी छ, यहाँ एउटा अविनाशी यज्ञ रुद्र ज्ञान यज्ञ देखाइएको छ। यस यज्ञमा आफूसँग भएको खराबीलाई जलाउँछौं भने हामी नै देव तुल्य बन्छौं,
हामी नै स्वर्गको लायक बन्छौँ। जुन कमजोरी भनेको आज नरमा पनि छ, नारीमा पनि छ, 5 विकार। त यो कमजोरीलाई हामीले यो यज्ञमा जलाउँछौँ भने हामी नै सुन्दर दुनियाँको लायक बन्छौँ, जहाँ हेर्नुहोस् गाई र बाघले पनि एकै पोखरीमा बसेर पानी पिराखेको छ। यस्तो दुश्मन जनावर, दुश्मन प्राणीमा पनि यति स्नेह प्यार छ भने त्यो दुनियाँमा भाइ भाइमा कति स्नेह होला, कति प्यार होला। त्यस्तो दुनियाँ आयो कि आयो, यानी केही समय मात्र बाँकी छ, यानी कि यो भन्न सक्छौँ त्यहाँ पाइला राख्न मात्रै बाँकी छ। र अब यो पुरानो दुनियाँ, कलियुगी दुनियाँ, दुःखको दुनियाँ, तमो प्रधान दुनियाँ जानलाई त्यो पाइला उचाल्न मात्रै बाँकी छ, यानी थोरै समय मात्रै बाँकी छ। र यति छोटो समय बाँकी छ र यही छोटो समयभित्र नै हामीमा आफूभित्र भएको कमी कमजोरी यस यज्ञमा हामीले जलाउनु छ। यज्ञ, आज हामीले यज्ञ रच्ने गर्छौँ र जहाँ पनि हवन हुन्छ त्यहाँ हामीले मुख्य जौ र तिललाई हवन गरेका हुन्छौँ। जौ र तिल चाहिँ नभई नहुने चिज मानिन्छ। अरू चिज भए नभए पनि जौ र तिल चाहिँ अनिवार्य जस्तै चाहिन्छ। किन त्यो हामीले अनिवार्य चाहियो त? र त्यसमा पनि तिल कस्तो त भन्दा कालो तिल। र त्यो जौ र तिल भनेको चाहिँ के रहेछ भन्दा, जौ भनेको यो शरीरको प्रतीक रहेछ, देहको प्रतीक रहेछ भने तिल भनेको आत्माको प्रतीक रहेछ। र तिल पनि किन कालै मगाइयो त भन्दाखेरि आत्मा अहिले कस्तो छ, एकदमै कालो। आत्मामा यति धेरै कमजोरीपनाहरू लागेको छ। आत्मा एक किसिमको म कालै हुँ भन्ने किसिमकै स्वरूप बन्न पुगेको छ। र अब यो यज्ञमा परमात्माले के भन्दै हुनुहुन्छ, आत्मालाई त हवन गर, यानी त्यसबाट चाहिँ के हुनु पर्यो, शुद्ध बनेर निस्किनु पर्यो। आत्मामा भएको कालोपनलाई चाहिँ स्वाहा गर्नु पर्यो। त्यो हो यही विकारहरू, यही कमजोरीहरू, जसलाई परमात्माको याद रूपी अग्निमा बसेर कमजोरीहरूलाई भस्म गर्नु पर्यो भन्न खोजिएको थियो। उता हामीले यज्ञकै कुराहरू देखायौँ। त्यस्तै गरी जौ जुन देहको प्रतीक छ, यो शरीरको भानको प्रतीक छ। भनिन्छ जौको बोक्रा छुट्याउनको लागि धेरै गाह्रो हुन्छ। र कसैले भन्दै हुनुहुन्थ्यो कि 7 पत्रसम्म हुन्छ त्यसको, त्यसैले धेरै गाह्रो हुन्छ। वास्तवमा त्यो 7 पत्र नभएर त्यस्तो हुन सक्ला त्यो। र त्यही किन चाहियो भन्दा यो शरीरको भानमा पनि आज हामी यति परेको छौँ ताकि हामी आफू आत्मा सम्झेर परमात्मातिर हामी बार बार कनेक्सन जोड्न, सम्बन्ध जोड्न चाहन्छौँ, तर यसले नै खिच्छ। यसबाट हामी बाहिर निस्किन सक्दैनौँ। यसबाट हामी मन र बुद्धिलाई अलग गर्नै चाहँदैनौँ, ताकि हामी यही फिल गर्छौँ म शरीर नै हुँ, म देह नै हुँ। त्यो बार बार हाम्रो फिल हुन्छ। त्यसमा हाम्रो एकदमै लगाव, यानी त्यही किसिमको हाम्रो अवस्था हुन गएको छ। र परमात्माले के भन्दै हुनुहुन्छ त, यो देह रूपी बोक्रा, यानी यो शरीर रूपी जुन, यसलाई चाहिँ हामीले पूर्ण रूपले खत्म गर्नु छ, आफूलाई स्वच्छ शुद्ध पवित्र आत्मा बनाउनु छ भनेर भन्दै हुनुहुन्छ। यसकै प्रत्येक हामीले त यो जौ र तिललाई हवन गर्दो रहेछौँ। र अब हामीले यस अविनाशी रुद्र गीता ज्ञान यज्ञमा त यस्ता चिजहरू नभएर काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, घृणा, छल, कपट यस्ता कुराहरूलाई चाहिँ हवन गर्नु छ, ताकि यो संसार सुखमय बन्छ, मानव देव तुल्य बन्छन्। आफूसँग भएको खराबी त्याग्ने बित्तिकै मानव एक देव तुल्य बन्न पुग्दछन्। यसकै यादगार चाहिँ हामीले त्यो देखाएका छौँ, त्यो पाएका छौँ। र यसरी पुरुषोत्तम संगम युग, जसमा अब आज हामी के गर्ने गर्छौँ, व्रत बस्ने गर्छौँ। र व्रत भनेर चाहिँ हामीले अन्न नखाइकन केही समयको लागि बस्ने गर्छौँ। कसैले 1 दिनको व्रत, कसैले 1 हप्ताको व्रत, कसैले महिना दिनको व्रत, यसरी बस्नुहुन्छ भने यहाँ चाहिँ परमात्माले केही पनि नखाई व्रत भन्दा पनि व्रत, सही व्रत त्यो हो जसले शुद्ध भोजन खाने र परमात्माको यादमा रहने, विचारलाई शुद्ध बनाउने। व्रत त बस्यौं, कसैले केही भन्यो भने उसप्रति हाम्रो अशुभ भावना रह्यो, उसलाई हामीले केही नराम्रो भावनाले सोच्यौं
नराम्रो विचार राख्यौं भने त्यो सही व्रत भएन, त्यो व्रत नै मानिँदैन। त्यसैले भोजन शुद्ध होस्, विचार शुद्ध होस्, यो व्रत सच्चा व्रत हो भनेर भन्दै हुनुहुन्छ। र यो व्रत चाहिँ एक दिन, एक हप्ता, एक महिना नभएर त जबसम्म सङ्गम युग चल्छ तबसम्म नै गर्नुपर्ने छ भनेर भन्दै हुनुहुन्छ। र यसरी हामीले यहाँ माथि सानो एउटा मधुवनको दृश्य पनि देखिराखेका छौँ। मधुवन यस संस्थाको मुख्यालय अहिले यो 1-2 वर्षदेखि बाहिरी माहौल र अहिलेको परिस्थिति अनुसार त्यहाँ आवाज जावत भएको छैन। र त्यो स्थान यस्तो स्थान हो, मधुवन भूमि यस्तो स्थान हो जहाँ घुम्न र हेर्नकै लागि हो भने त आज कैयौं स्थानहरू त्यस्ता छन्, रमणीक स्थानहरू बनेको छ। र त्यहाँ हामी जान्छौँ मात्र बाहिर दृश्यको अनुभूति गर्छौँ भने मधुवन धरनी त्यस्तो धरनी हो जहाँ हामीले परमात्मा मिलनको अनुभूति गर्छौँ, परमात्मा शक्ति र ऊर्जाको अनुभव गर्छौँ, जहाँ जाने बित्तिकै कतिपयले त्यस किसिमको परमात्माको चैतन्य साक्षात्कार, त्यो ज्योतिको झलक पाउनुहुन्छ, अनुभूति गर्नुहुन्छ, शक्ति फिल गर्नुहुन्छ। त्यो स्थान त्यस्तो स्थान हो। र त्यहाँ केही स्थानहरू त यस्ता यस्ता स्थानहरू छन् कि त्यहाँ पुग्ने बित्तिकै लाग्छ हामी कुनै छुट्टै संसारमा गइराखेका छौँ। त्यहाँ पुग्ने बित्तिकै हामी आवाज आउँदैन हामीलाई, एकदमै हामी डिप साइलेन्समा जान्छौँ। त्यस्तो स्थान, त्यस्तो पावरफुल ताकतवान स्थानहरू पनि छन्। त केही स्थानहरू भने त त्यहाँको हरेक चिज हेर्ने हो भने हामीले एउटा स्वर्गकै रूपबाट पाउँछौँ। स्वच्छता त्यही किसिमको छ, व्यवस्थापन त्यही किसिमको छ। त्यहाँ खाना 50,000 को लागि एउटै किचनमा बन्छ, एउटै भान्सामा बन्छ। र 50,000 को लागि भोजन त 1 घण्टामा बनेको हुन्छ। 1 क्विन्टल चामल एउटै कुकरमा पाक्छ, त्यो 3 मिनेटदेखि 5 मिनेटभित्र नै पाक्छ। 10,000 को लागि एउटै भाँडामा दाल पाक्छ। त्यति धेरै व्यक्ति त्यहाँ हुन्छन्, तर पनि आपसी स्नेह त्यति नै हुन्छ। आज त मन्दिर एउटा पवित्र स्थान हो, फेरि पनि मन्दिरमा जाँदाखेरि के गर्छन्, त्यही पनि अलिकति भनाभनी, त्यही पनि चोरी, यस्तो किसिमको कार्य हुन्छ जहाँ सुरक्षाकर्मीको आवश्यकता पर्छ भने त्यो भूमि यस्तो भूमि छ जहाँ 20,000 हजार 40,000 हजार मानिस एकत्रित हुन्छन्, फेरि पनि त्यस्तो चिजको केही आवश्यकता पर्दैन। त्यहाँ कसैले आफ्नै लापरवाहीले चिजहरू हराउँछन् या कहीँ छुट्छ भने पनि खोया पाया विभाग छ कि हराएको चिज लगेर दिने, र फेरि एनाउन्स हुन्छ र त्यहाँ आएर लिनुहुन्छ, मिल्छ। त्यस्तै गरी त्यहाँ त्यति धेरै हुन्छन् त अलिकति भिडभाड हुन्छ, खानाको समयमा त्यहाँ लाइन हुन्छ, अलिकति अब केही त हुन सक्छ। तर आज बाहिर अलिकति ठक्कर कसैलाई दियो भने के भन्छन्, न्यु खोजेको हो भन्छन्। तर त्यहाँ सरी भन्ने, मुसुक्क मुस्कुराउने, एक किसिमको प्यार स्नेह, यानि कि यस्तो लाग्छ स्वर्गको एउटा नमुना। त्यस किसिम भाषा कसैले कसैको बुझेको हुँदैन। कति देशबाट त्यहाँ एकत्रित भएको हुन्छन्, जम्मा भइराखेको हुनुहुन्छ, फेरि पनि त्यहाँ एउटा प्यार र स्नेहकै भाषा चल्छ। एकले अर्कोलाई गर्ने व्यवहार यस्तो सम्मानपूर्वक हुन्छ, स्नेहपूर्वक हुन्छ, प्यारपूर्वक हुन्छ, जसलाई हामी स्वर्गकै नाम दिन सक्छौँ। जुन भूमि स्वर्ग भूमि भन्दा कम छैन। यदि यस संसारमा हामीले स्वर्गको अनुभूति गर्नु छ भने त्यही स्थानमा गएर हामी गर्न सक्छौँ। यो चाहिँ ब्रह्मा बाबालाई जुन अन्त्येष्टि गराइएको ठाउँ, अन्तिम उसमा त्यहाँ संस्कार गराएको ठाउँ छ। र यो यति पावरफुल छ त्यो एरियामा जब हामी जान्छौँ, ताकि यहाँ सबै आवाजदेखि टाढा साउन्ड प्रुफ पिन ड्रप साइलेन्सको यो अनुभूति यतिकै लाग्छ। त्यहाँ कोही हिँडेकै छैनन्, चारैतिर सबै बसिराख्नु भएको छ, मेडिटेसन गरिराख्नु भएको छ। त्यस किसिमको पावरफुल स्थान त्यहाँ रहेको छ। त्यस्तै गरी यो पाण्डव भवन यसलाई भनिन्छ। यो चाहिँ एउटै ढुङ्गामाथि बनेको भवन, पहिला बनेको भवन हो, हल हो, र यसमा 5,000 व्यक्ति लगभग अटिन्छ। र यस भवनभित्र चाहिँ यो जस्तो जस्तो ढुङ्गाको आकृति छ त्यही अनुसार भित्रदेखि नै बन्दै बन्दै पूर्ण रूपले तयार भएको हामी पाउने गर्छौँ। त यो छ सुरुमा बनेको भवन। त्यो मधुवनको केही दृश्यहरू यस किसिमले यहाँहरूको अगाडि देखा परेको छ। र यो तपस्या धाम
यो सानो एरियामा बनेको छ। यहाँ लगभग 200 लगभग अटिन्छ र यसभित्र हामी बिहानको समयमा यो कमल आकृतिमाथि बनेको छ र बिहानको समयमा हामी त्यहाँ गएर ध्यान गर्छौँ। बिहानको समयमा एकदमै कम मिल्छ, किन भन्दा त्यहाँ धेरै हजारौँ व्यक्ति जम्मा भएको हुनाले र 1 मिनेट, त्यो पनि बढीमा 1 मिनेट, तर दिउँसोको समयमा हामी बढी टाइम त्यहाँ बसेर मेडिटेसन ध्यान गर्न सक्छौँ। बिहानको समयमा चाहिँ हामी सक्दैनौँ। केही समय त्यहाँ बसेर अरू स्थान, ठुलो ठुलो स्थान मेडिटेसन गर्ने हलहरू छ, त्यसमा गएर हामी गर्नेछौँ। त यो छ, त यसलाई चाहिँ तपस्या धाम भनिन्छ। यो छ ओम म्युजियम। यसको मुनि चाहिँ विभिन्न चित्रहरू, म्युजियमहरू त्यहाँ राखिएको छ। लक्ष्मी नारायण, राधा कृष्ण, विष्णु, यस किसिमको त्यहाँ मूर्तिहरूद्वारा सम्झाउने किसिमले राखिएको हामी त्यहाँ पाउँछौँ। र यो कन्फरेन्स हल छ। यसमा 3000 व्यक्ति बसेर क्लासहरू लिन सकिन्छ र यो सानो छ। यो चाहिँ डायमन्ड हलकै साथमा छ, एकदम पासमा नै छ। त यो छ कन्फरेन्स हल। र यहाँहरूलाई पनि समय मिले, समयले साथ दियो भने हामी त्यो स्थानको दर्शन यही हामीले शरीरद्वारा गर्नेछौँ, ताकि यही नेत्रद्वारा त्यस पावन भूमिको दर्शन गर्नेछौँ र हामी यही तनद्वारा त्यस भूमिमा प्रवेश गर्नेछौँ, ताकि समय त्यस्तो मिलेमा, सहज भएमा यहाँहरूले पनि सङ्कल्प राखिराख्नुहुनेछ, हामी जानेछौँ र नत्र हामीले अहिले यस रूपबाट हेरेका छौँ, योभन्दा बढी हामीले हेर्न सक्छौँ। त अन्य अब गुगल माध्यमबाट पनि त मधुवनको अझै धेरै कुराहरू यहाँहरूले बुझ्न पनि सक्नुहुन्छ, जान्न पनि सक्नुहुन्छ। यो छ मधुवनको दृश्यहरू जुन यहाँहरू समक्ष राखिएको छ। यसरी त्यो भूमि, त्यो पावन भूमि जसमा हामी 2 तरिकाबाट जान सक्छौँ। एक तरिकाबाट हामी परमात्माको अनुभूति गरेर र केही नेमहरू हुन्छ त्यसलाई पालन गरेर जान्छौँ भने अर्को हामी गेस्टको रूपमा जान्छौँ। गेस्टको रूपमा जानको लागि चाहिँ यो साप्ताहिक कोर्स जुन यहाँहरूले गर्दै हुनुहुन्छ, यो पुरा गरेपछि हामी त्यहाँ जान पाउँछौँ र त्यहाँ हाम्रो लागि त्यही किसिमको प्रोग्राम तयार हुन्छ, जसमा महिला विङ्सको लागि, महिलाहरूको लागि छुट्टै र टिचरहरूको लागि छुट्टै, पत्रकारहरूको लागि छुट्टै, डक्टरहरूको लागि छुट्टै, यसरी फरक फरक प्रोग्रामहरू तयार पारेको हुन्छ। त्यस किसिमले पनि हामी त्यहाँ जुट्न सक्छौँ। राजयोग शिविर भनेर सम्पूर्णको लागि एकै किसिमले पनि त्यहाँ तयार पारिएको हुन्छ, त्यसमा पनि जुट्न सक्छौँ भने अर्को चाहिँ परमात्मा अनुभूति गर्नकै लागि हामी गएका हुन्छौँ। परमात्मा अनुभूति गर्ने नै उद्देश्यले हामी यदि जान्छौँ भने त्यसको लागि चाहिँ केही नेमहरू छ, त्यसलाई हामीले राम्रोसँग पालन गरेर जानुपर्ने हुन्छ, ताकि त्यहाँ गएर परमात्मासँगको अनुभूति गर्न सकौँ। त जस्तो व्यक्तिसँग हामी मिल्न जान्छौँ त्यही किसिमको हाम्रो ड्रेस हुनुपर्छ, त्यही किसिमले हामी तयारी भएर जान्छौँ। त्यस्तै गरी भगवानलाई भेट्न जान्छौँ भने हामी त्यही किसिमले तयारी भएर जानुपर्ने हुन्छ, यानि हामीले केही नेम र मर्यादाहरूलाई पालन गर्नुपर्ने हुन्छ। यहाँहरूले मधुवनको पनि सुन्दर झलकहरू पाउनुभयो। साथै आज यहाँहरू समक्ष समयको चक्र, जसलाई काल चक्र भनिन्छ, कर्मको गुह्य गति, जसले हामीले कुन तरिकाबाट गर्दैछौँ र कुन तरिकाबाट हामी तर्फ आइरहेको छ, त्यो पनि हामीले यहाँहरू समक्ष राखेका छौँ। ओम शान्ति। सधैँ झै हामीले आफ्नो शरीरलाई एकदमै हल्का र सिधा राख्नेछौँ। र चारैतिरबाट हामीले आफ्नो मनलाई केन्द्रित गरेर, समेटेर आफूतर्फ केन्द्रित गर्नेछौँ, ल्याउनेछौँ। र चारैतिर छरिएको मन, भट्किरहेको बुद्धि लाई केन्द्रित गर्दै निधारको बेस भाग, भ्रिकुटीको मध्यमा केन्द्रित गर्दैछु, जहाँ एउटा चैतन्य शक्ति आत्मा विराजमान छ। जुन अति सूक्ष्म छ, अति
अति शक्तिशाली छ। जसलाई म ज्ञानको आँखाबाट देख्दैछु, दिव्य दृष्टिद्वारा देख्दैछु। जुन चैतन्य शक्ति आत्माले यस संसारमा अनेक नाम रूप धारण गरेर पाठ बजाउँदै आएको छ। अब म केही समयको लागि यस देह र देहको दुनियाँदेखि पर यस आवाजको संसारदेखि टाढा आफ्नो अति प्यारो घर परम धाम तर्फ जाँदैछु। मासतिर जाँदैछु, जाँदैछु। सूर्य, चन्द्रमा, तारागण, नीलो आकाश तत्त्वलाई पार गर्दै सेतो प्रकाशको दुनिया, सूक्ष्म लोक, यसलाई पनि पार गर्दै परम धाम, मेरो अति प्यारो घर, जहाँ म प्रवेश गर्दैछु, प्रवेश गर्दैछु। जहाँ गोल्डन किरणहरू चारैतिर फैलिरहेको छ। जहाँ सम्पूर्ण शक्तिका स्रोत शिव बाबा विराजमान हुनुहुन्छ, वहाँको म एकदमै नजिक जाँदैछु, नजिक जाँदैछु। वहाँबाट म आत्मामा शान्तिको किरणहरू आइरहेको छ। प्रेमको किरणहरू आइरहेको छ। पवित्रताको किरणहरू आइरहेको छ। जसबाट म आत्मा भरपूर हुँदैछु। फील गर्दैछु। शान्ति, गहन शान्ति,
सर्वत्र शान्ति। एकदम शान्तिको अनुभूति गर्दैछु। अन्तर्चेतना जागृत हुँदैछ। सम्पूर्ण शक्तिहरू जागृत हुँदैछ। यिनै शक्तिहरूबाट भरपूर हुँदै तृप्त हुँदै पुनः म त्यस घरबाट तल सूक्ष्म वतन आकाश तत्व तारागण चन्द्रमा सूर्य पार गर्दै गोलो पृथ्वी नेपाल धरती म आफ्नो एरिया म आफ्नो घर र म आफ्नो शरीरमा प्रवेश गर्दैछु। प्रवेश गर्दैछु। प्रवेश गर्दैछु। ओम शान्ति। हजुर भरत सर, आज पनि यहाँ चाहिँ एक्टिभली पार्टिसिपेट हुनुभएको छ र च्याट बक्समा चाहिँ जिज्ञासाहरू राखिराख्नु भएको छ। यहाँहरूमध्ये जिज्ञासा चाहिँ म भरत सरलाई चाहिँ राख्न चाहन्छु। यहाँ लेख्नुहुन्छ, धर्मशास्त्र अनुसार कलियुगको आयु चाहिँ लाखौं लाख भनिएको छ, जबकि यहाँ त 1250 वर्षमा एउटा युग सकिने र 5000 वर्षमा 4वटै युग सकिने भन्ने कुराहरू गरिएको छ। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न भनेर लेख्नु भएको छ भरत सर। हस्, धन्यवाद। यो वास्तवमा सबैको मनमा उठ्ने प्रश्न पनि हो। हाम्रो धर्मशास्त्रमा त्यसै गरी व्याख्या गरेको पाइन्छ, युगको आयु लाखौं लाख वर्ष कि कलियुगको आयु 4,32,000 वर्ष, द्वापरयुगको आयु 8,64,000 वर्ष, त्रेतायुगको आयु 12,96,000 वर्ष र सत्ययुगको आयु 17,28,000 वर्ष भनेर शास्त्रमा भनिएको कुराहरू छ। कलियुगको भन्दा 2 गुणा बढी द्वापरको, 3 गुणा बढी त्रेताको र 4 गुणा बढी सत्ययुगको भनिएको छ। जबकि एक युग र अर्को युगको बिचमा अघि नै पनि दिदीले देखाउनु भयो जुन स्वस्तिकाको चिन्ह सबै त बराबर हुन्छ नि, इक्वल हुन्छ भने हरेक इक्वल हुनुपर्ने हो। अब यो चाहिँ के हो भने कलियुगको भन्दा 2 गुणा बढी द्वापरको, 3 गुणा बढी त्रेताको र 4 गुणा बढी सत्यको कुरा चाहिँ के हो भने कलियुगमा कुनै पनि व्यक्तिको औसत आयु जति हुन्छ, एकजना व्यक्ति कलियुगमा बाँच्ने औसत आयु जति हुन्छ त्यसको 2 गुणा बढी उसको औसत आयु द्वापर युगमा, 3 गुणा बढी त्रेता युगमा र 4 गुणा बढी सत्ययुगमा उसको औसत आयु चाहिँ हुने हो। वास्तवमा युगको आयु नै त्यसरी डिफरेन्ट हुने चाहिँ होइन, हरेक युगको आयुको चाहिँ बराबर नै हुन्छ। र जहाँसम्म हामीले हाम्रो 5000 वर्षको जुन कुराहरू छ, अघि दिदीले पनि कुरा राखिसक्नु भएको छ, हरेक धर्मशास्त्रमा 5000 वर्षको कुरा आएको छ हैन। क्रिश्चियन धर्ममा पनि क्राइस्ट आउनुभन्दा 3000 वर्ष अगाडि यो दुनियाँ नै स्वर्ग थियो, हेभन थियो, प्याराडाइज थियो भन्ने कुरा उल्लेख गरेको छ। मुस्लिम धर्ममा पनि जुन हरेक 5000 वर्षमा कयामतको समय आउँछ, एउटा हिसाब किताब चुक्ता गर्ने समय आउँछ भनिएको छ। र हाम्रो हिन्दू धर्मशास्त्र अनुसार पनि 5000 वर्ष अगाडि चाहिँ महाभारतको युद्ध भएको भन्ने कुरा छ। 5000 वर्ष चाहिँ हरेक ठाउँमा प्रयोग भएको छ। र अब फेरि हामी यो 4,32,000 को कुराले अलिकति कन्फ्युजन भइरहेका छौँ। यसको खास के रहेछ भनेदेखि हामी हिन्दूको विभिन्न खालको धर्मशास्त्रहरू छ, खास गरी 4 वेद, 18 पुराण, 108 उपनिषद, त्यसमा पनि मुख्य गीतालाई हामी मान्छौँ। त्यहाँ पनि 18 पुराण मध्ये वायु पुराणमा के कुरा उल्लेख गरेको रहेछ भने वायु पुराणमा साथै महाभारतको पनि आदि पर्व वन पर्वमा पनि यो कुरा उल्लेख गरेको रहेछ कि कलियुगको आयु भनेको चाहिँ 1200 वर्ष नै भनेको रहेछ। हेर्नुहोस् है, तर त्यो 1200 वर्षलाई के भनेको रहेछ? दिव्य वर्ष भनेको रहेछ। अनि त्यो दिव्य वर्षलाई चाहिँ कसरी पछि त्यो शास्त्र लेख्ने, त्यसलाई पछि इलाबोरेट गर्दै जाने क्रममा चाहिँ के भएको देखिन्छ भने त्यो 1200 वर्षलाई चाहिँ हिसाब गर्दा उनीहरूले के भन्यो भने एक दिन देवी देवता अथवा पितृको एक दिन बराबर मनुष्यको 1 वर्ष भनेर माने। जबकि मनुष्य वर्ष, पितृ वर्ष, देव वर्ष भन्ने फरक हुने कुरा त होइन, त्यसरी अर्थ लगाइएको छ। हो, अब सत्ययुगमा देवी देवताले एक दिनमा जति सुख भोग गर्छन् र कलियुगका सबैभन्दा धनाढ्य व्यक्तिले पनि जीवनभरि त्यति सुखको अनुभूति गर्न सक्दैन। त्यो हिसाबले हेर्ने भनेदेखि त अब फरक त हुन्छ नै। जे होस्,
देव वर्ष, मनुष्य वर्ष, पृथ्वी वर्ष फरक होइन। उनीहरूले के भन्यो भने एक दिन मनुष्य अथवा हैन एक दिन मनुष्यको बराबर चाहिँ हैन एक दिन देवी देवता अथवा पितृको एक दिन बराबर चाहिँ मनुष्यको एक वर्ष भनेर माने। अब एक वर्षमा कति दिन हुन्छ भन्ने कुराहरू छ। यो दिन रातको चक्र चाहिँ हामीले भन्छौँ अब चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने, पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने क्रममा एउटा सूर्य वर्षको क्यालेन्डर हुन्छ, अर्को चन्द्र वर्षको क्यालेन्डर हुन्छ। चन्द्र वर्ष अनुसार चाहिँ 354 दिनको एक वर्ष मानिन्छ, जुन चाहिँ मुसलमानहरूले त्यो चन्द्र वर्षको क्यालेन्डर प्रयोग गर्छन्, जसले गर्दा उनीहरूको धर्मको त्यो सिग्नलमा पनि उनीहरू चन्द्रमाको चिन्ह देखाइन्छ। भने हाम्रो हिन्दूहरूले खास गरी सूर्य वर्षलाई मान्ने हो हैन। सूर्य वर्ष अनुसार 365 दिनको एक वर्ष हुन्छ हैन। अब त्यो दुईटालाई मिलाएर हेर्ने हो भनेदेखि अब सूर्य वर्ष अनुसार 365 दिनको एक वर्ष हुने भयो, चन्द्र वर्ष अनुसार चाहिँ 354 दिनको एक वर्ष हुन्छ। तर हिन्दू क्यालेन्डरले के गरिदिँदो रहेछ भनेदेखि त्यो बीचको ग्याप छ नि, सूर्य वर्ष र चन्द्र वर्षको ग्याप, मुस्लिमहरूको चाहिँ हरेक चाडपर्व भनेको चाहिँ जुनसुकै टाइममा पनि पर्न सक्नेछ। जस्तै यो वर्ष ईद यो टाइममा परेको छ भने अर्को वर्ष 10 दिन पछाडि पर्ने, अर्को वर्ष फेरि 10 दिन 10-11 दिन पछाडि पर्दै जाँदाखेरि कुनै पनि चाडपर्व चाहिँ 12 महिना घुम्ने हुन्छ। तर हिन्दूहरूको के हुन्छ भनेदेखि हामी हेरौँ जहिले पनि दसैँ तिहार भनेको असोज कार्तिक भन्दा कहिले पनि पर्दैन, किनभने 3 वर्षमा एकपटक चाहिँ अधिक मास मल मासमा त्यसलाई कट्टा गरिदिन्छ। गरिदिएपछि त्यो ठ्याक्क त्यही टाइममा पढ्न आउँछ, त्यसरी मिलाउँछ। त्यसलाई चाहिँ पुरुषोत्तम मास पनि भनिन्छ, अर्को त्यसलाई चाहिँ लिप इयर भनेर पनि भन्ने गरिन्छ। जे होस् त्यति बेला राम्रो सत्कर्म गर्नुपर्छ भन्ने खालको पनि कुरा छ। त्यसरी मिलाउँदै जाने क्रममा एभरेजमा के हो त भन्दा हिन्दू क्यालेन्डर अनुसार चाहिँ 360 दिनलाई मानिन्छ एक वर्ष। क्रिस्चियन क्यालेन्डरले 365 दिनको एक वर्ष मानिन्छ भने हिन्दू क्यालेन्डर अनुसार चाहिँ 360 दिनको एक वर्ष हुन्छ। भनेपछि त्यो एक वर्ष जुन अघि भन्यो, जुन एक दिन र एक वर्षको जुन हामी कुरा गर्दै थियौँ, एक दिन देवी देवता अथवा पितृको हैन, एक दिन देवी देवता अथवा पितृको एक दिन बराबर मनुष्यको एक वर्ष हुन्छ भने मानिसकेपछि एक वर्षमा चाहिँ 360 दिन हुने भएपछि त्यो 360 दिनले गुणन गर्दाखेरि हैन, एक वर्षलाई 360 दिनले गुणन गर्दा आउने संख्या भनेको चाहिँ दिनले गुणन दिन हो। हिसाब गर्नुस् 1200 वर्षलाई 360 दिनले मल्टिप्लाई गर्दा आउने संख्या भनेको चाहिँ ठिक 4,32,000 हुन आउँछ। त्यसो त कलियुगको आयु भनेको 4,32,000 दिन हो। दिन माने पनि ठिक छ 4,32,000 दिनै हो कलियुगको आयु। तर यहाँ त के छ भने 4,32,000 वर्ष भनेर चाहिँ अलिकति कन्फ्युजन भएर त्यसलाई वर्ष मानिरहेको अवस्था छ। त्यो पनि 4,32,000 वर्षमा पनि मात्र अहिले चाहिँ 5,000 वर्ष मात्र बितेको हामी कुरा गर्छौँ भनेपछि 4,32,000 वर्षमा 5,000 वर्ष बित्दा त विश्वको यो हालत छ। अरू हामी केही नहेऱ्यौँ, एउटा तीव्र जनसङ्ख्या वृद्धि मात्र हेर्ने भने यत्रो अवस्था आइरहेको छ भनेदेखि के अझै 4,26,27,000 वर्ष यो सृष्टि यही तरिकाले चल्ला त भनेपछि वास्तवमा यो पत्याउन लायक कुराहरू पनि होइन। र वास्तवमा हरेक युगको आयु 1200 वर्ष नै हो, जुन हाम्रो धर्मशास्त्रले पनि त्यही कुरा गरिएको छ। अलिकति त्यसलाई चाहिँ व्याख्या विश्लेषण गर्ने तरिकाले फरक तरिकाले गरिएको हामी पाउँछौँ। र 5,000 वर्षमा एउटा कल्प सकिन्छ र हरेक 5,000 वर्षमा यो सृष्टि नाटकको 5,000 वर्षको एउटा चक्र पुरा भएपछि फेरि त्यो हुबहु रिपिट हुन्छ, जुन कुरा अगाडि पनि आइसकेको छ। हजुर भरत सर, यहाँ अर्को क्वेसन्स पनि छ। यहाँ लेख्नुहुन्छ हामीले गरेको जुन कर्महरू छ, जस्तै पुण्य कर्महरू, पाप कर्महरू, यिनीहरूको चाहिँ अलिकति हिसाब किताब चाहिँ कसरी बस्छ होला भनेर जिज्ञासा राख्नु भएको छ भरत सर। हस्, धन्यवाद। धेरै राम्रो जिज्ञासा छ। अब यो बडो कस्तो रहेछ भने कर्मको हिसाब किताब, कर्म फिलोसफी भनेको चाहिँ न्युटनको चाल सम्बन्धी तेस्रो नियम, टु एभ्री एक्सन देयर इज अलवेज इक्वल एन्ड अपोजिट रियाक्सन भन्छ। प्रतिक्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। हामी जे कर्म गर्छौँ त्यो चाहिँ हाम्रो आत्मामा त्यो संस्कारकोमा रहिरहेको हुन्छ हैन। हामी जे दिन्छौँ त्यही हामी प्राप्त गर्दछौँ हैन। उतातिर एउटा चाहिँ मिरर छ, मैले यहाँबाट चाहिँ जति पावरको मैले लाइट यताबाट बाल्यो भने उताबाट त्यति नै पावरको उताबाट लाइट रिफ्लेक्सन भएको जस्तै हामी जे दिन्छौँ त्यही कुरा हामी प्राप्त गर्ने रहेछौँ। त्यसको आधारमा नै हाम्रो कर्म बन्छ, कर्मिक एकाउन्ट तयार हुन्छ। अब कर्मकै हिसाब किताबको कुरा गर्ने हो भने हामीले गरेको कर्महरू चाहिँ भनिन्छ कर्म राम्रो गर्नुपर्छ, श्रेष्ठ गर्नुपर्छ, सबैले भनिरहेको हुन्छ। तर कर्म मात्र नभएर कर्मको हिसाब गर्दा चाहिँ भावनाको कुरा पनि महत्त्वपूर्ण कुरा छ, सोचको कुरा पनि महत्त्वपूर्ण कुरा रहेछ। त्यसैले गर्दा भनिन्छ हाम्रो हिन्दू धर्मशास्त्रमा पनि मन वचन कर्म पवित्र हुनुपर्छ भन्छ हैन। मन पनि राम्रो हुनु पर्यो, वचन पनि राम्रो हुनु पर्यो, कर्म पनि राम्रो हुनु पर्यो। मनले पनि कुनै पनि व्यक्तिप्रति नराम्रो कुरा सोच्नु भएन, वचनले पनि कसैलाई बिजाउनु भएन, दुःख दिनु भएन, जसले पीडा पुर्याउनु भएन भने हामीले गर्ने कर्मले अरू कसैलाई असर हुनु भएन। र खास गरी मनबाट उत्पन्न हुने भावनाले पनि प्रभाव पार्दछ। हामी कस्तो सङ्कल्प हाम्रो मनमा उत्पन्न हुन्छ त्यो सकारात्मक नकारात्मक त्यसको प्रभाव पर्छ र हामीले त्यही कुरा एक्सनमा जाँदा त्यसको प्रभाव पर्छ। यसलाई म सानो हिसाबै गरेर बुझाउने प्रयास गर्नेछु। यदि हाम्रो मनमा आउने सङ्कल्प, भावना, विचार, चिन्तन कल्याणकारी भावना छ भने, हरेक प्रति सकारात्मक छ,
अरूको उन्नति हुने भलाइ हुने कार्य जस्तो गरिकन हामीले सङ्कल्प गर्छौँ भनेदेखि त्यो चाहिँ हाम्रो प्लस हुने रहेछ। जति कर्मको खाता थियो त्यो प्लस हुँदै जान्छ। यदि हामीले अन्य व्यक्तिप्रति नकारात्मक खालको भावना राख्यौँ, अशुभ भावना राख्यौँ, हाम्रो भावनाले अरूलाई चाहिँ भलो नहुने खालको भावना राख्यौँ, कुभलो हुने खालको भावना राख्यौँ भने अब त्यो माइनस हुने रहेछ। यदि हामीले त्यही कुरा चाहिँ फेरि एक्सनमा जान्छौँ भने, कर्ममा जान्छौँ भने त्यो चाहिँ मल्टिप्लाई हुने रहेछ। हामीले गरेको कर्मले कसैको जीवनमा उद्धार हुन्छ, भलाइ हुन्छ, पुण्य हुन्छ भने त्यो मल्टिप्लाई हुने रहेछ, गुणन हुन्छ। यदि हामीले गरेको कर्म दुःखदायी छ, अरूको लागि पीडादायक छ हैन भने, अरूको लागि अकल्याणकारी छ भने त्यो चाहिँ भाग हुने रहेछ। अब सानो एउटा हिसाबै गरेर हामी कुरा गरौँ। यदि मानौ मैले आजसम्म गरेको कर्मको खातामा 100 अङ्क जम्मा छ भने है, यो चाहिँ मैले हिसाब गर्न सजिलोलाई मैले 100 अङ्क लिएँ, जति पनि हामी गर्न सक्छौँ, एउटा बुझ्नको लागि मात्र 100 अङ्क बराबरको मेरो कर्मको खाता जम्मा भएको छ भने मैले कुनै पनि व्यक्तिप्रति 10 अङ्क बराबरको राम्रो भावना राखेँ, शुभ सोच गरेँ, कल्याणकारी भावना राखेँ भने त्यो मेरो प्लस हुन्छ। 100 थियो, 10 प्लस भयो, 110 भयो। फेरि अर्को 10 अङ्कको राम्रो भावना राखेँ, 120 भयो। फेरि अर्को 10 अङ्कको एउटा राम्रो भावना राखेँ, 130 भयो। यसरी प्लस हुँदै हुँदै जान्छ, थोरै भए पनि प्लस हुँदै हुँदै जान्छ कल्याणकारी भावनाले। राम्रो कुरा सोच्दाखेरि मात्र पनि त्यति फरक पर्दछ। तर त्यसको ठिक अपोजिट, यदि मैले अन्य व्यक्तिप्रति मुखले केही नबोले पनि मनबाट सङ्कल्प गरेँ, नराम्रो सोचाइ गरेँ, नराम्रो विचार गरेँ, नराम्रो भावना राखेँ, अकल्याणकारी भावना राखेँ भने त्यो माइनस हुन्छ। मानौ मेरो 100 अङ्क बराबरको जम्मा थियो, 10 अङ्कको मैले कुनै पनि व्यक्तिप्रति नराम्रो भावना राखेँ भने के हो नि बाबु, 90 मा झऱ्यो। फेरि अर्को 10 अङ्क गऱ्यो 80 मा झऱ्यो, फेरि अर्को 10 अङ्क गऱ्यो 70 मा झऱ्यो। यसरी माइनस माइनस हुँदै जान्छ। यदि त्यसको ठिक उल्टो हामीले कर्ममा परिणत गर्छौँ भने हामीले गरेको हैन सङ्कल्प या भने हाम्रो सोच विचारलाई चाहिँ हामीले कर्ममा परिणत हुन्छ भने, मैले गरेको कर्मले अरूको लागि भलाइ हुन्छ, कल्याण हुन्छ, सुखदायी हुन्छ भने मेरो 100 अङ्क बराबरको थियो, 10 अङ्क बराबरको चाहिँ राम्रो कर्म गर्यो भने मल्टिप्लाई हुने रहेछ। 100 थियो, 10 ले गुणन गरेर एकैचोटि 1000 भयो। फेरि अर्को एकजनालाई कल्याणकारी कर्म गर्यो, 10 अङ्क बराबर गर्यो भने के हुन्छ, 1000 10 10,000 भयो। फेरि अर्कोलाई गर्यो, फेरि 10 ले गुणन गर्दा 1 लाख हुन्छ। अर्को फेरि 10 अङ्क गर्यो 10 लाख हुन्छ। फेरि अर्को गर्यो 1 करोड। यसरी एकदम फास्ट तरिकाले श्रेष्ठ कर्मले मान्छेको यो खाता एकदम फास्ट तरिकाले वृद्धि हुँदै जाँदछ, मल्टिप्लाई हुन्छ। यदि हामीले गरेको, मैले गरेको कर्म चाहिँ नकारात्मक छ, अरूलाई दुःखदायी छ, अरूलाई पीडा पुग्ने खालको मैले कर्म गरेँ भने भाग हुन्छ, भाग लाग्छ, डिभाइड हुन्छ। जस्तै मानिनु 100 अङ्क मेरो कर्मको खातामा जम्मा थियो, मैले 10 अङ्क बराबरको कुनै पनि व्यक्तिप्रति अकल्याणकारी कर्म गरेँ भने अब 10 लाई 100 ले भाग, के 100 लाई 10 ले भाग गर्यो भने कति भयो, 10 मा झऱ्यो हैन। फेरि अर्को चाहिँ फेरि 10 अङ्क बराबर अकल्याणकारी कर्म गर्यो भने फेरि 0 हुन्छ। फेरि अर्को गरे -0 मा जान्छ। यसरी माइनसमा जाने हुन्छ। त्यसले गर्दा हामीले गर्ने भावना र कर्मको आधारमा चाहिँ हिसाब किताब यसरी लिन सकिन्छ। कल्याणकारी भावना प्लस हुन्छ, अकल्याणकारी भावना माइनस हुन्छ, कल्याणकारी कर्म मल्टिप्लाई हुन्छ भने अकल्याणकारी कर्म चाहिँ डिभाइड हुने रहेछ। हजुर भरत सर, यहाँ अर्को पनि क्वेसन राख्नु भएको छ, साह्रै इन्ट्रेस्टिङ क्वेसन राख्नु भएको छ। यहाँ भन्नुहुन्छ डार्विनको जुन विकासवादको सिद्धान्त छ त्यो कुरा र यहाँ गरिएको कुरा, जस्तै मानव आत्माबाट मानवको नै विकास हुन्छ भन्ने कुरामा अलिकति कन्ट्राडिक्ट भएको हो कि जस्तो मलाई फिल भयो। यसलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि भनेर राख्नु भएको छ। हस्, धन्यवाद। वास्तवमा डार्विनको जुन विकासवादको सिद्धान्त छ त्यो अनुसार चाहिँ मानवको उत्पत्ति, सृष्टिको कुराहरू गर्दा चाहिँ एकोशिया जीवबाट बिस्तारै बिस्तारै हुँदै बढ्दै एक अमिबा प्यारामेसियम हुँदै हुँदै बढ्दै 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 पछि लास्टमा चाहिँ बाँदर भयो हैन। बाँदरबाट चाहिँ मानव भएको भन्ने किसिमको सन्दर्भ हामी पाउँछौँ। तर वास्तवमा हेर्ने भनेदेखि अब बाँदरबाट हामी मान्छे भएको कुराहरू गर्ने कुराहरू डार्विनले पनि उहाँले लेख्नुभएको पछि एउटा चाहिँ द स्पेसिस अफ ओरिजिन भन्ने एउटा बुकमा पनि उहाँले स्वीकार गर्नुभएको छ। उहाँले आफ्नो एउटा भाव व्यक्त गर्नुभएको छ। मेरो आफ्नो लागेको तर्क मात्र यो कुराहरू, म पनि यो कुरामा पूर्ण रूपले म विश्वस्त छुइनँ भन्ने कुराहरू गर्नुभएको छ। र डार्विन भन्दा पछि धेरै व्यक्तिहरूले डार्विनको विकासवादको सिद्धान्तको कुरालाई कटअप गरेको कुराहरू छ। तर अझै पनि हामी डार्विनको विकासवादको सिद्धान्तहरू चाहिँ हामी पाठ्यक्रममा पढाइरहेका छौँ बालबालिकाहरूलाई। किनभने त्यसको विकल्प नभएर, विकल्प नहुँदा त फेरि के हो त, सृष्टि कसरी उत्पत्ति भयो के हो भन्ने कुराहरू गर्दा त फेरि आध्यात्मको दर्शनको कुराहरू पढाउनु पर्ने हुन्छ। सबै मान्छे आध्यात्मवादी हुँदैनन्, भौतिकवादी चिन्तन भएको उसमा चाहिँ अर्को त्यसको विकल्प नभए त्यही कुरा हामी पढाइरहेका छौँ। तर वास्तवमा डार्विन आफैले पनि अन्तिममा चाहिँ उसले त्यो कुरा स्वीकार गरेको अवस्था चाहिँ हामी पाउँदैनौँ। वास्तवमा हामी हेर्ने भने हाम्रो पूर्वजहरू बाँदर होइन,
हाम्रो पूर्वज चाहिँ देवी देवता थिए र कुनै पनि कुराहरू चाहिँ पहिला सुरुमा चाहिँ एउटा चाहिँ अर्गनाइज फर्ममा हुन्छ, पछि त्यही चिज पछि डिसअर्गनाइज फर्ममा आउने हो। हामी विज्ञानकै कुराहरू हामी गर्ने साइन्टिफिक हिसाबले पनि कुराहरू हेर्ने भनेदेखि थर्मोडाइनामिक्सको सिद्धान्तलाई हेरौँ, ल अफ इन्ट्रोफी भनेकै कुनै पनि चिज चाहिँ पहिला अर्गनाइज फर्ममा हुन्छ, बिस्तारै बिस्तारै त्यसको डिग्रेडेसन हुँदै हुँदै त्यो डिसअर्गनाइज फर्ममा जाने हो। भनेपछि हाम्रो पूर्वज भनेको चाहिँ बानर होइन, हामी कुल देवता भन्छौँ। हाम्रो कुल भनेको देवी देवता थियो। परमात्माले स्थापना गरेको सृष्टिमा हामीलाई मानवलाई चाहिँ देवी देवता बनाएर पठाउनु भएको थियो। बिस्तारै त्यही देवतुल्य मानव डिग्रेडेसन हुँदै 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 अहिले हामी सामान्य मानवमा आइपुगेका छौँ। र यसरी हाम्रो पूर्वजहरू भनेको चाहिँ बाँदर भन्दा पनि हाम्रो पूर्वजहरू भने देवी देवता नै हुन्। र खास गरी बाँदरबाट मान्छे भएको भन्ने जुन कुराहरू छ डार्विन विकासवाद सिद्धान्तको कुराहरू, यो धेरै व्यक्तिले यसको बारेमा क्रिटिसाइज पनि गरिसकेको छ। यदि बाँदरबाटै हामी मान्छे बनेको हो भनेदेखि अहिलेका बाँदरहरू कहिले मानव हुन्छन् त? हैन, अहिले पनि त बाँदर ती बाँदर चाहिँ कहिले मानव हुन्छन् होला? यो सन्दर्भमा मैले एउटा कार्टुन हेरेको थिएँ। 3वटा बाँदरहरू चाहिँ आपसमा कुराकानी गरिरहेका रहेछन्। पहिलो बाँदरले के भन्छ भने, ओहो मान्छेले त हामीलाई उनीहरूको पुर्खा भनेर भन्दो रहेछन् भनेर कुरा गरेछ। दोस्रो बाँदरले भनेछ, ओहो मान्छेको प्रमोसन भएछ क्या हो? अनि तेस्रो बाँदरले भन्छ, यो हुन सक्दैन, मान्छेको पुर्खा हामी कदापि हुन सक्दैनौँ। किनभने आज हामी बानरहरूमा पनि एक अर्कामा यति धेरै प्रेम स्नेहको कुराहरू हुन्छ। जस्तै कहिलेकाहीँ बाँदरले आफ्नो बच्चालाई चाहिँ केही गर्यो भने बच्चा बिमारी भयो यताउता भने बाँदरले च्यापेको छोड्दैन भन्छ, अथवा कोही बाँदर मरिसकेपछि उसको अन्त्येष्टि नगरेसम्म बाँदर अन्ततिर जाँदैन भन्छ। त्यो खालको संस्कारहरू बाँदर हुन्छ भनेपछि आज मानव यस्तो किसिमको अवस्थामा छ। आज मानव यति लडाइँ झगडा अशान्ति गरिरहेको कुरा, मानवले मानवलाई काटमार गरेको हरेक किसिमको कुराहरू छ। यो हाम्रो जेनेरेसन हो भनेदेखि हाम्रो जेनेरेसनले त्यो कदापि गर्न सक्दैन। त्यसले गर्दा यो मानव चाहिँ हाम्रो जेनेरेसन हो भन्ने कुरा चाहिँ हामी स्वीकार गर्दैनौँ भनेर चाहिँ बाँदरले पनि स्वीकार नगरेको प्रसङ्ग कतै कार्टुनमा कतै हेरेको थिएँ। त्यसले गर्दा के हो भनेदेखि वास्तवमा हाम्रो पूर्वज भनेको चाहिँ बाँदर नभएर हाम्रो पूर्वज चाहिँ देवी देवता हुन्। र यो एउटा हाम्रो लागि खुसीको पनि कुरा हो। फेरि हाम्रो त्यही अनुसार हाम्रो विभिन्न हिन्दू धर्मशास्त्रमा पनि मानवले चाहिँ गलत कर्म नगरोस् भन्नको लागि, हैन, कुकर्म नगरोस् भन्नको लागि, श्रेष्ठ कर्म गरिराखोस् भन्नको लागि, द्वापरयुगको मध्यतिर मानवलाई चाहिँ सत्मार्गमा हिँडाउनको लागि चाहिँ के भनेको थियो भने, यदि कुनै पनि मानवले गलत कार्य गर्छ, गलत कर्म गर्छ भने उसले त्यो कर्मको प्रतिफल भोग्नको लागि चाहिँ विभिन्न पशु योनिहरूमा जानुपर्छ है भन्ने खालको कुराहरू थियो। र मानवले गरेको विभिन्न खालको कर्महरू, हैन, कुकर्महरूको चाहिँ भोग भोग्नको लागि पशु योनिहरूमा जानुपर्ने होइन रहेछ। बरु हामी यही जीवनमा नै, मानव जीवनमा नै हामीले भोग्नु पर्ने रहेछ। त्यसो त जो कोही मानव चाहिँ विभिन्न खालको पशु योनिहरूमा गइसकेपछि मात्र मानव बन्ने हो भने, हैन, जो पनि व्यक्ति भएको छ भने पशु योनि त सबै गइसकेपछि मात्र मानव जीवनमा आउने हो भनेदेखि हरेक मानव जीवन समान हुनुपर्ने। किन यो भेरिएसन छ, किन यो डिफ्रेन्ट, हरेक व्यक्तिको जीवनमा चाहिँ विविधता छ त भन्दा वास्तवमा मानवले गरेको कर्मको प्रतिफल भोग्नको लागि मानव योनिमा नै गएर भोग्नुपर्ने हुन्छ, विभिन्न खालको पशु योनिहरूमा होइन। र यो डार्विनको जुन विकासवाद सिद्धान्त चाहिँ हाम्रो यो आध्यात्म दर्शन अनुसार त्यो कुराहरू मेल खाँदैन र त्यो कुरा चाहिँ स्वयं डार्विनले पनि अस्वीकार गरेको अवस्था छ। हजुर भरत सर, च्याट बक्समा भएका क्वेसन्सहरू चाहिँ सरप्रेसली यति नै रहेको छ। सरले मिठो प्रसङ्गका साथ यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नुभयो। आगामी दिनहरूमा पनि यसै गरी एक्टिभली सक्रिय रूपमा क्वेसन्सहरू राख्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। ओम शान्ति। हस्, धन्यवाद। ओम शान्ति।